जगत राम ओलीले मलाई भन्नु नि त यसको फर्मुला। जगत राम ओली, हेलो, सुने छैन, मेरो आवाज आएको छैन हो कि के हो? निहारिका आले भन त ल यसको फर्मुला, सेन्ट्रोइडको फर्मुला भन त मलाई। निहारिका आले अवाले, सरी अवाले भनिदेऊ त। छैन, कसलाई आउँछ ल, जसलाई आउँछ, जसलाई आउँछ त्यो एक्स बार के हुन्छ रे? आर बराबर हुन्छ, रेडियस बराबर होइन त। त्यसपछि वाई बार चाहिँ यहाँ यो पोइन्टबाट है, यहाँबाट फोर आर बाई थ्री पाई हुन्छ। मोनिकले त्यो किताब हेरेर 10 घन्टा लगाएर भनेर म मान्छु कि के हो, कति बेर के उसले उसले अझ त्यति मात्र होइन, एक्स बार चाहिँ फोर आर बाई थ्री पाई भनेर थियो। मैले जब के हेमिस्फियर ल छोड्दै यो डिबेट नगर। अब अर्कोले मलाई कसैले क्वार्टरको भन त, मतलब एउटा स्फियरको क्वार्टर छ भने कस्तो हुन्छ यसको? अ क्वार्टर अफ अ क्वार्टर अफ सर्कल दुवैतिरबाट यहाँबाट पनि फोर आर बाई थ्री पाई, यहाँबाट पनि फोर आर बाई थ्री पाईमा हुन्छ है, यतातिर जस्तो हुन्छ। ल पढेको छ भन्ने अज्युम गरेर मैले चाहिँ आज सिधै अब एक्जामलाई एउटा सानो पार्ट एक्जामबाट ठुलो के पढाएको छुइनँ मैले। को हो तिमी, नाम भन त। ए हो र, मैले त खोइ बिर्सेछु जस्तो छ। ए कुचेको सबसे अगाडिको भनेको तिमीले, सबसे फर्स्ट ट्युटोरियल भनेको होइन तिमीले, गुड आफ्टरनुन, सबसे त्यो सेकेन्ड ट्युटोरियलको भनेको तिमीले। फर्स्ट ट्युटोरियल त हाम्रो थियो के अरे, मतलब सेकेन्ड असाइनमेन्टको होइन, फर्स्ट असाइनमेन्ट त सुपर पोजिसनवाला थियो होइन, सेकेन्ड असाइनमेन्टमा एउटा फ्रेमको न्युमेरिकल दिएको थियो त्यसको भनेको होइन तिमीले। अनि मैले अपलोड गरिदिइसकेँ त मटेरियलमा, हेर्दैन त्यो मैले तिमीहरूलाई होइन, सुन न, त्यो सेकेन्ड असाइनमेन्टको सल्युसन है, सेकेन्ड असाइनमेन्टको सल्युसन मैले कहाँ हुँदाखेरि के छ अरे त्यो तिनवटा सेगमेन्ट छ नि हाम्रो एमएस टिम्समा, फाइल्सको अन्डरमा फाइल्सभित्र ट्युटोरियल एन्ड असाइनमेन्ट सल्युसन भन्ने छ, त्यसमा लिएर राखिदिएको छु है मैले। भविष्य भाइ त्यहीँ हेर है। अनि अर्को खोइको अर्कोले कसले राइट रङ चेक गर्नु भनेर थियो नि होइन, त्यहाँनिर मैले हालिदिएको छु, आफै हेरेँ एकचोटि कहाँ कहाँ मिस्टेक भएको रहेछ। हजुर, बुझ्यो नि है, त्यसको सल्युसन त्यहाँनिर छ। अनि ट्युटोरियलको सल्युसनको पनि मलाई पठाउनु पर्ने छ है तिमीहरूले, कहिलेसम्म पठाऊ भनेर मैले त्यहाँ डेड लाइन तोकिदिएको छु, त्यो डेड लाइन अगाडि पठाऊ, हिजै कतिजनाले भ्याउनलाई। हजुर, फ्रेमको त हिजो अब आजसम्म एउटा बुझाउनु पर्ने थियो, अनि त्योभन्दा अगाडि एउटा बुझाउनु पर्ने थियो। जो जसले गरेको छ त्यसको पोइन्ट्स आउँछ, जो जसले गरेको छैन पोइन्ट्स पाउँदैनौ। ट्राई नेक्स्ट टाइम है त। ल अब हामी यस एउटा मैले क्वेसन राखेको छु है, कस्तो धेरै क्यालकुलेट द सेन्ट्रोइड अफ बिल्ट अप सेक्सन, बिल्ट अप होला है, लेख है यो क्यालकुलेसन हो, ल हेरौँ है कसरी सल्भ गर्ने भनेर। हाम्रो डायग्राम यस्तो छ, एक्स यस्तो छ है डायग्राम। अब यो छ होइन,
हजुर त्यो एउटा ट्रेङ्गलको मात्र कि तिनवटै साइड इक्वलमा भयो ट्रेङ्गलको सेन्ट्रोइड कसरी निकाल्ने त्यो भनिदिनु तिनवटै साइड इक्वलमा भएको स्क्यालिन ट्राइङ्गल यस्तोको त अब यसरी गर्दा हुन्छ यसलाई होइन डिभाइड गरेर यो पार्टको सेन्ट्रोइड र यो पार्टको सेन्ट्रोइड निकाल्ने तिनीहरूलाई कम्बाइन गरे नि हुन्छ होइन अथवा त्यसको फर्मुला पनि निकाल्ने मिल्छ जसरी मैले इन्टिग्रेसन गर्न सिकाएको थिएँ नि होइन त्यसै गरी गर्नुपर्छ त्यो त एकदमै अलि त्यसको फर्मुला अलिक झ्याउ लाग्दो हुन्छ एकचोटि हेर न है नेटमा अथवा बुकमा होला त्यसको फर्मुला पनि तर युजुअली त्यस्तो खाले ट्राइङ्गल सोध्दैन एक्जाममा हामीलाई म्याक्सिमम् सोध्ने भनेको यस्तै खाले राइट एङ्गल ट्राइङ्गल मात्रै सोध्छु एक्जाममा त्यस्तो खाले आयो भने त्यसलाई दुईवटा राइट एङ्गल ट्राइङ्गल बनाएर कम्बाइन गर्दा भयो नि हेर त हेर है कसले गर्यो ए ल भयो ए त्यसो भयो यो नगरौँ न त स्किप गरौँ यो आउँछ होइन मतलब तिमीहरूलाई सबै खालि न्युमेरिकल गर्न आउँछ होइन त सेन्ट्रोइड निकाल्न आउँछ भनेपछि मैले सेन्ट्रोइड निकाल्न सिकाइनँ है त बिल्डअप सेक्सनको सबै त्यस्तै गरी नै हो मतलब जुन हलो छ त्यो पार्टको पनि एरिया निकाल्यो त्यसलाई चाहिँ माइनस गरिदियो अनि त्यही फर्मुला त्योवालामा मैले यत्रो बेरसम्म त्यही पढाएर बसिरहेको छु भन्नु पर्दैन अगाडि ल त्यसो भए बिल्डअप सेक्सनको हेरौँ है त ए के अरे स्ट्यान्डर्ड स्टिल एउटा कसले स्ट्यान्डर्ड स्टिल सेक्सन भनेको के हो भनेर सोध्दै थियो होइन स्ट्यान्डर्ड स्टिल भनेको के भनेको थिएँ मैले याद छ फ्याक्ट्रीमा म्यानुफ्याक्चर यही फर्ममा हुनसक्ने स्टिलहरू हो कि स्टिलको सेगमेन्टहरू के भेटेन ट्युटोरियल अनि असाइनमेन्ट सल्युसनभित्र गएर तिमीले कुन छ ट्युटोरियल वान तिमीलाई म फेरि पठाउँला एकचोटि खोजी हेर त्यहीँनिर छ भने चाहिँ अब यस्तोको चाहिँ कसरी सेन्ट्रोइड निकाल्ने हो भन त मलाई यस्तो पनि फर्मुला त्यही हो है खालि फरक के हुन्छ भन्दाखेरि जस्तै कि एउटा इक्जाम्पल लिएँ मैले है यो पनि गराइसकेको हो कि होइन गरा भयो भनौँ मलाई यस्तो सस् होइन हाम्रो क्रस सेक्सन हो है यस्तो छ अरे है अनि त्यसपछि यहाँनिर एङ्गल जडित छ झन् सजिलो भयो नि भाइ यो त अस्ति भने म यो सबै बुझाएरै बस्दैन थिएँ यसको नाम आई बुझेको छैन यो पहिला सार्दै गरौँ आइएसए 25x25x तिमीलाई म कस्तो भन्दाखेरि है तिमीलाई स्टिलको सेगमेन्टहरू देखेको छौ जस्तै कि त्यो खिया लागेको स्टिलहरू कतिवटा खिया जस्तै हुन्छ नि त्यो पुरै ब्राउन कलरमा स्टिलको पुरै बिल्डिङै बनाएको हुन्छ नि स्ट्रक्चरै बनाएको हुन्छ नि यस्तै लोकल घरहरू पनि मतलब लोकल यस्तो पसलहरू पनि बनाएर हुन्छ नि स्टिलको त्यस्तोमा युज हुने सेक्सन जस्तै कि तिमीले देखेको छौ एउटा स्टिलको यस्तो पाइप जस्तो हुन्छ नि यति लामो यस्तो पाइप यस्तो पाइप यस्तो सी जस्तो त्यो भित्रपट्टि हेर्दाखेरि यस्तो हुन्छ क्या हलो हुन्छ होइन यो यो के भयो यो रेक्ट्याङ्गुलर सेक्सन भयो होइन अब अर्को खाले त्यस्तै गरी अर्को खाले सेक्सन चाहिँ कस्तो हुन्छ भन्दाखेरि यस्तो क्रस सेक्सनमा च्यानल जस्तो होइन तर थ्रु चाहिँ यसरी गएको हुन्छ क्या यो यसरी यस्तो हुन्छ क्या यो के गरेँ मैले जे होस् यस्तै थ्री डायग्राम अलिक बिग्रियो है यस्तो यस्तै हुन्छ क्या भन्नाले हाम्रो स्टिलको सेक्सन यस्तो सेक्सन देखेको छौ कि छैन तिमीले स्टिलको देखेको छौ है घर त्यस्तो माथि माथि त्यो युज गरेको हुन्छ नि आज गएर होइन कुनै त्यहाँ अब स्टिलको काम भइरहेछ भने स्टिल भन्नाले सबै व्हाइट स्टिल इमेजिन नगर होइन बाहिरतिर जाऊ यस्तो त्यो जस्ताले छाएकोमा स्टिलको स्ट्रक्चर हालेको हुन्छ होइन त्यहाँनिर बोलाएर कुनै मेम्बर हेर कुनैको यस्तो खाले हुन्छ यो के सेक्सन रहेछ सी जस्तो छैन यो ठ्याक्कै यही हो क्या यो सी सेक्सन सानो छ नि यो यसलाई ठुलोमा बनाएको यसको नाम के दिएछ भने आइएसएलसी कति दिएछ 400 दिएछ है अनि यो फेरि त्यस्तै खाले अब आई सेक्सन पनि हुन्छ कि तिम्रो यस्तो आई जस्तो देखिन्छ होइन हेर्दाखेरि सानै हुन्छ है त्यो धेरै ठुलो हुँदैन हामीले त ठुलो डायग्राम बनाएको हुनाले फेरि ठुलो इमेजिन गर्नु है अब यस्तो खाले हुन्छ अनि यही नै गएको हुन्छ है यहाँनिर यसरी यस्तै के कस्तो कस्तो हुन्छ है
यस्तो खालि सेक्सन पनि देख्छौ तिमीले, यो आई सेक्सन भयो, यसको क्रस सेक्सन चाहिँ आई हुन्छ होइन, तर यो त सबै स्टिलको सेक्सनहरू भयो होइन, त्यसै गरी एङ्गल सेक्सन त झन् सबभन्दा कमन हो कि स्टिलको, हेर्दाखेरि यस्तो देखिन्छ, यस्तो देखिन्छ होइन, यो थ्रुमा चाहिँ यस्तो हुन्छ, अब यस्तो खालि देखेकै हो हाम्रो एकदमै कमन हो यस्तै सेक्सनहरूलाई चाहिँ, अब स्ट्यान्डर्ड स्टिल सेक्सन भन्यो यिनीहरूको र त्यो बिल्टअप सेक्सनमा फरक यति मात्रै हो, तिमीलाई स्ट्यान्डर्ड स्टिल सेक्सनको चाहिँ हरेक डाइमेन्सन नदिएर यस्तो नाम दिएको हुन्छ क्या, अब यसको नाम आइएसएमबी 600 या सरी, अब यस्तो गर्ने हो भने हामीसँग चार्ट दिएको हुन्छ क्या बुकले, यो क्वेसन हतपत सोध्दैन, दियो भने पनि आइएसएलसीको सबै थोक दिएकै हुन्छ क्या, यसमा क्यालकुलेसन पनि केही गर्नु पर्दैन भन्नाले, आइएसएलसी 400 त्यो चार्टमा गएर हेर्नु भने हामीलाई के के दिएको हुन्छ भन्दाखेरि होइन, जस्तै कि यो क्वेसनको हामीलाई सेन्ट्रोइड निकाल भनेर है, क्वेसन यही छ, सेन्ट्रोइड निकाल्नु नि सल्युसन गर्ने है, कस्तो रहेछ फ्रम स्टिल टेबल, यो जिबिएमको बुकमा भएको क्वेसन हो, स्टिलको टेबल पनि जिबिएमकै बुकमा छ है, आइएसएलसी 400 लाई डाइमेन्सनहरू के के छ, एरिया दिएको हुन्छ किताबमै दिएको हुन्छ 58.25 सेन्टिमिटर स्क्वायर, त्यसपछि एच दिएको हुन्छ, मैले खालि यो एचहरू बीहरू भनेको के हो मात्रै बुझाउनको लागि यो लेखिदिएको हो, सेन्ट्रोइड आफैले क्यालकुलेट गर्न सक्छौ, 100 mm दिएछ होइन, सी भनेको च्यानल हो है, च्यानल भनेको यस्तो सी सेक्सन भयो, एमबी भनेको हुन्छ नि प्रायः जस्तो आइएसएमबी भनेको बिम, बिम मेम्बरको हो यो, अथवा मिडियम वेभ भएको बिम भन्न खोजेको, बिम मेम्बर चाहिँ युजली यस्तो आइबिमहरू पर्छ, अनि ए भनेको चाहिँ एङ्गल, एङ्गल भन्नाले यस्तो यस्तो स्ट्रक्चरलाई एङ्गल भनिन्छ है स्टिलमा, बी इक्वल्स 100 आइएसएलसीको लागि यस्तो रहेछ डाइमेन्सन, अनि सिवाइवाई पनि दिएको छ, त्यो भनेको 2.36 सेन्टिमिटर रहेछ है, हजुर अब पनि त्यस्तै छ, सबैजनाको ब्लर हो, अब हो ल हेर है, खालि त्यो अघिको सेक्सन र यस यो सेक्सनमा खालि स्ट्यान्डर्ड सेक्सनमा चाहिँ के मात्रै फरक छ, स्ट्यान्डर्ड सेक्सनको चाहिँ टेबल हेरेर डाइमेन्सनहरू लेख्ने हो, एरियाहरू पनि वहीँ गिभन हुन्छ क्या, हामीले एरिया आफैले क्यालकुलेट नै गरेर बस्नु पर्दैन, र त्यस्तै गरी अब अर्को अर्को के दिएको छ भन्दाखेरि यति चाहिँ दिएको छ है, यो एङ्गल कहाँनिर छ भनेर क्वेसनले दिएको छ, यो चाहिँ यो बेसबाट यहाँनिर यसलाई एक्स एक्सिस भनौँ, अब यसको अलङमा हामीले यसलाई वाई एक्सिस बनायो भने यहाँनिरबाट 150 mm छ भनेर यो चाहिँ क्वेसनले दियो है, यो त लाएको हो नि त, यो स्ट्यान्डर्ड सेक्सन हो, यो आफैमा स्ट्यान्डर्ड सेक्सन हो, यो आफैमा स्ट्यान्डर्ड सेक्सन हो, यिनीहरूलाई कम्बाइन गरेर अब फेरि यो काइन्ड अफ बिल्टअपै भएको भएन भयो नि, मतलब यो आफैमा स्ट्यान्डर्ड सेक्सन हो आई सेक्सन, यो पनि स्ट्यान्डर्ड सेक्सन हो, यो पनि स्ट्यान्डर्ड सेक्सन हो, यिनीहरूलाई मर्ज गरिसकेपछि बिल्टअपै जस्तो भयो, त्यसको लागि यो कहाँनिर राखेको छ भन्ने चाहिँ क्वेसनले दियो होइन, भनिसकेपछि अब बाँकी गर्न सकिन्छ सिवाय भयो है, त्यसपछि अब अर्को छ हामीसँग आइएसएमबी 600, जहिले नि यसले के भन्न खोज्यो भने यो यो आइएसएलसीको मिनिङ चाहिँ के भन्दा इम्पोर्टेन्ट छैन, त्यो पनि जानिरह, इन्डियन स्ट्यान्डर्ड स्ट्यान्डर्ड लो लो वेट हो कि के थियो, लो वेट नै हो, लो वेट च्यानल भन्न खोज्यो है, अब यसले के भन्यो इन्डियन स्ट्यान्डर्ड मिडियम वेट बिम, र त्यसै गरी इन्डियन स्ट्यान्डर्ड एङ्गल, अब आइएसएमबी 600 अनि यो 400 600 के दिन्छ भन्दाखेरि हाइट दिन्छ, अब आइएसएमबी 600 डाइमेन्सन कस्तो रहेछ भन्दाखेरि ए इज इक्वल टु 156.21 सेन्टिमिटर स्क्वायर छ, त्यसै गरी एच इज इक्वल टु 600 सेन्टिमिटर एमएम एमएम छ, र बी इज इक्वल टु बी भनेको 400 mm भनेपछि, अनि टिएफ इज इक्वल टु 20.8 छ है, यो के हो टिएफ भनेको थिकनेस अफ फ्लेन्ज, अहिले थिकनेस अफ फ्लेन्ज देखौँ, म फ्लेन्ज भनेको कुन पार्ट हो देखाउँछु है, फ्लेन्ज र टिडब्लु इज इक्वल टु कति दिएछ 12 mm है, यो भनेको थिकनेस अफ वेभ,
यो अब फ्लान्ज र वेभ एचबी यसमा के इन्डिकेट गर्छ भनेर हेरौँ. यसको लागि च्यानल सेक्सनको लागि एच भनेको कुन हो? लङ्गर डाइमेन्सन. यो यहाँ यो यो एच भयो यसको लागि. देखिरहेको छौ एच च्यानलको लागि. बी भनेको यति भयो च्यानलको लागि बी. त्यसै गरी आई सेक्सनको लागि बी भनेको यो भयो. एच भनेको टोटल यो एच यहाँदेखिबाट यहाँसम्म आई सेक्सनको लागि है. अब फ्ल्यान्ज भनेको चाहिँ कस्तो भने जुन मेम्बर चाहिँ कम्प्रेसनमा आउँछ नि, जस्तो कि बिमको लोडिङ त यहाँबाट हुन्छ नि यो पार्टमा, भन्दाखेरि यो यहाँबाट यसरी थ्रु आउट. अघि मैले जुन बिम देखाएको थिएँ नि, यो मेम्बरलाई र यो मेम्बरलाई के भन्छ? फ्ल्यान्ज भन्छ है. एफएलएएनजी यो याद गर है, पछि पनि काम लाग्ने कुरा हो. स्टिलमा एकदम धेरै युज हुन्छ. अनि यो सेक्सन जुन यो भर्टिकल सेक्सन छ नि बिमको, यसलाई के भन्छ? वेभ भन्छ. भनेपछि थिकनेस अफ वेभ भने यो हो टिएफ होइन टिडब्ल्यू, र यो भनेको चाहिँ टिएफ हो. हेर्दाखेरि अनसिमेट्रिकल के अरे एकदमै यस्तो इन्क्लाइन देखियो पनि यसलाई हामीले युनिफर्म थिकनेसको भनेर मान्छौँ है. बुझिरहेछ, लेखिरहेछ है, पढ्छौ भने लेख. लेखिरहेछ कि छैन? कोही बोल्दैन. एङ्गल हजुर सबैको छेकिरहेछ. त्यो ऊ नै गर्नुपर्छ के भयो है. मतलब मैले यो खालि यो ऊ मात्रै डाइमेन्सन मात्रै चिनाउनु खोजेको है. अब हामी एङ्गलको पनि त्यसै गरी त्यो टेबल हेरेर लेख्छौँ. फ्रम स्टिल टेबल आइएसएको लागि कस्तो कस्तो रहेछ डाइमेन्सन के दिएको छ भन्दाखेरि, आइएसए 25x25x5 छ होइन. यसको लागि एरिया कति दिएको छ भन्दाखेरि 2.77 है. 25x25 भन्नाले यो 25 हो होइन. यो यसको यो जुन छ नि यो एल सेक्सनको यो र यो यो पार्ट 25 भयो है. अनि त्यसै गरी यो पार्ट चाहिँ 25 भयो, र अब यो चाहिँ 5 भयो क्या, 5 mmको थिकनेस भएको. यो भन्नु खोजेको है 25x25x5 भन्नाले यसको 2.77 cm² दिएछ एरिया. र सिएक्सएक्स इज इक्वल टु सिवाईवाई इज इक्वल टु कति दिएछ भन्दाखेरि 0.79 cm दिएछ. भने कि 79 के बिग्रियो यहाँ, 7.9 cm 7.9 mm भयो होइन यो भनेको. अब हेर है यो ए यो सेन्ट्रोइड कहाँबाट दिएको होला त? यहाँबाट यतातिर 7.9 हो कि यहाँबाट यतातिर होला? भन त वाइल्ड गेस हानु कसैले. यहाँबाट यतातिर होला कि यताबाट यतातिर चाहिँ होला यो सेन्ट्रोइड 7.9? अरू कसैले देखेको छैन के भएको यस्तो? भन त कसकोमा समस्या आइरहेको छ? धेरैजनाकोमा हो कि क्या हो? तलतिर लेखिराख्नु भएको छ त्यही देखिएन कि होइन. अटोमा छैन, 720 छ. वहाँ डे वानदेखि नै 720 छ. मैले पो मेटेँ अहिलेको लागि. अब म यतापट्टि लेखिदिउँ त, यतापट्टि देखिन्छ होला त्यसो भए. म्याम एउटा बनाएपछि त्यो गर्न दिनु अनि फेरि त्यही मिटर अर्को बनाइदिनु न त. सेन्टरमा मात्रै फोकस हुन्छ कि काम? ए हो, यता साइडमा फोकस छ कि छैन? यता साइडमा देखिन्थ्यो. हुन्छ त्यता जाउँ ल. अब आइएसएको डाइमेन्सन लेखौँ है. के थियो एरिया इज इक्वल टु हजुर उता देखेकै छैन. आइएस मात्र देखिरहेछु म्याम. अरू कसैले देखाएको छैन? तिमी त्यो अटो अटो रोटेट अन गर्नुपर्छ कि. सबजना बोलेपछि कसरी बुझ्छ म्याम? फेरि एकजना कोही बोल न. अटो रोटेटमा राख होइन, अनि त्यसपछि घुमाऊ त फोन. यसरी त देख्यो. नदेख्ने भाइले देख्यो कि देखेन? अब
अब हाम्रो यो डाइमेन्सन यस्तो त्यहाँ छ है, अब यसले के जनाउँछ भन्दाखेरि यो पनि मेट्यो है, लेख्यो होला तिमीहरूले, यसले के जनाउँछ भन्दाखेरि हाम्रो एङ्गल यस्तो छ अनि यस्तो छ भने 25 × 25 × 5 वाला छ नि, 25 × 25 × 5 वाला छ भने यहाँदेखिबाट यहाँसम्म 25 होइन, यहाँदेखिबाट यहाँसम्म 25 र यो जुन थिकनेस छ यो चाहिँ सराबरी 5 हो, यसको यो पनि 5 त्यो पनि 5 हो भन्न खोजेको होइन। अनि त्यसपछि जुन यो सिएक्सएक्स र सी सिवाइवाई त्यहाँ छ यो सेन्ट्रोइड होइन, अब जस्तै कि यो फ्री फ्रीली यो यसरी राखेको बडीको सेन्ट्रोइड चाहिँ यहाँदेखिबाट यता 0.79 माथितिर होला कि यहाँदेखिबाट चाहिँ 0.79 मुनितिर होला, कहाँबाट होला भनेको क्या मैले, यहाँबाट किन भन्दा के गरौँ यार म अहिले हेर त मैले कम्प्लेन नै गरिरहेको छु क्या भाइ नेटमा, अब मेरो नेटमा ल हेर है यहाँबाट यतातिर हो किन भन्दाखेरि होइन होला त्यो अब क्यामेराको अटो फोकसले म यता आएँ कि अन्त्यतिर फोकस गर्न खोज्ने हो कि के होइन। ल हेर है यहाँनिर जहिले पनि हाम्रो म्याक्सिमम् वेट चाहिँ कतातिर कन्सन्ट्रेटेड छ त्यो पोइन्टबाट चाहिँ जहिले नि के लिन्छ भन्दाखेरि सिजी लिन्छ क्या, म्याक्सिमम् वेट अब यो पार्टमा हेर एकदम थोरै वेट, यो पार्टमा एकदम थोरै वेट, म्याक्सिमम् वेट कन्सन्ट्रेटेड एरिया भनेको यो हो भनिसकेपछि यताबाट यता 0.79 र यताबाट यता 0.79 चाहिँ हाम्रो सेन्ट्रोइड भनेर बुझ्नु पऱ्यो है। अरू कुनै यस्तो खालि क्वेसन आयो भने जहिले पनि म्याक्सिमम् एरिया कन्सन्ट्रेट हुने पार्ट जान्छ, जस्तै कि तिम्रो अब हेमिस्फियरकै केसमा पनि होइन कसैले 4/4 / 3/3 भन्छ भने त्यो माथिबाट लिने कि मुनिबाट लिने, म्याक्सिमम् एरिया त यो पार्टमा कन्सन्ट्रेटेड हुन्छ नि होइन, यो पार्टमा भन्दा यो पार्टमा भनिसकेपछि यो पार्टबाट लिएको भनेर 4/3/5 डाइमेन्सन पनि हेर होइन यो भ्यालु कति छ, जता म्याक्सिमम् एरिया छ जता म्याक्सिमम् एरिया अथवा वेट कन्सन्ट्रेटेड हुन्छ त्यतैपट्टि को भ्यालु चाहिँ थोरै हुन्छ नि डिस्टेन्स भ्यालु, जस्तै कि 0.7 × 7.9 mm मात्रै हो नि, 25 7.9 mm मात्रै छ भनेपछि यहाँबाट यतातिर चाहिँ गरेको रहेछ नजिक पर्छ त्यो कन्सन्ट्रेटेड पार्टबाट सिजी चाहिँ नजिक पर्छ भनेर बुझ्नुपर्छ है। यो चाहिँ एक्स्ट्रा कुरा हो इन्ट्युसनले नै भन्छ भन्न चाहिँ। र अब यो सबै क्यालकुलेसन भइसकेपछि हामीले त्यो टेबल बनाएर गर्न सक्यो होइन, अब यसलाई मैले 1 बडी भने, यसलाई मैले 2 बडी भने, यसलाई मैले 3 बडी भने, 1 बडीको एरिया, 1 बडीको एरिया पनि दिएछ, 1 को एरिया छ होइन, र एक्स डिडिबिएल यो छ होइन, 1 बडीको एरिया पनि दिएको छ है, ढुकाउनु एक्सिन सरी। अनि अब एक्स चाहिँ कहाँबाट कतिसम्म लिन्छ भन्दाखेरि एच छ नि हाम्रो ठ्याक्क एच बाई 2 हुने रहेछ यसको केसमा, र वाई कति हुने रहेछ भन्दाखेरि वाई कति हुने रहेछ हेर त डायग्राम फेरि बनाऊ, म सिम्पली एक्स र वाई क्यालकुलेट गर्न सिकाउँछु अनि त्यसपछि बाँकी काम आफै गर है। एक्स र वाई क्यालकुलेट गरेपछि केही गाह्रो हुँदैन, यो आई सेक्सन मैले यस्तै बनाएँ अहिलेको लागि, राम्रो खाले आई बनाएँ है, र यो यस्तो एल सेक्सन बनाएँ हेर है गाइज हेर है, यसको हाइट कति छ, यसको हाइट मैले कति भनेको थिएँ अघि 600 हो, यसको बी 400 है, भनेपछि यसको बी त यति हो नि, बी इज इक्वल टु सर्टेन छ है यहाँ कति भ्यालु छ। अब के दिएको छ भने हामीलाई यो सेक्सनको सी सेक्सनको चाहिँ सी वाई दिएछ होइन, भनेको यो पोइन्टबाट वाई कति जति माथि आउँछ भनेर कति दिएछ भन त, यो बेसबाट मा वाई कति दिएछ भन न, 2.36 सेन्टिमिटर छ है, यो 600 भइसकेपछि हाम्रो सिजी त यसको त अझ यहीँनिर हो नि होइन, सिजी त यहीँनिर हो नि यसको, हामीलाई त खालि यो एक्सिसबाट हामीलाई एक्स एक्सिसबाट चाहिएको मात्रै भएको हुनाले 600 भन्नाले 60 सेन्टिमिटर प्लस 2.36 गर्छौँ, त्यो भनेको 62.36 सेन्टिमिटर हुने रहेछ। अब यस्तै ए यो त वाई बार हो, कहाँ वाई बार हो है, यो वाई हो, त्यो भनेको कति भयो अरे 60 + 2.36 = 62.36 हुने भयो, एक्स बार भनेको एच बाई 2 हुने भयो, एच हाम्रो कति त्यहाँ छ भन्दाखेरि 400 छ है।
कुन एच हो कुन बी हो मैले भने नि सबभन्दा ग्रेटेस्ट डाइमेन्सनलाई एच लिऊ न अहिलेको लागि तिम्रो त त्यो सेक्सनमै दिएको पनि हुन्छ क्या हेर न यो सेक्सनलाई सिधा बनाएर हेर न त्यो छोड यो सेक्सनलाई सिधा बनाएर हेर न सीलाई सिधा बनाएर हरेक सेक्सनलाई सिधा बनाऊ होइन यसरी भर्टिकली अलाइन गर जुन आयो एच हो जुन बस्यो बी हो यो केसमा हेर न खालि फर्काएको मात्रै त हो एच त एचै हो नि जुनलाई पनि भर्टिकली अलाइन गर के सेक्सनलाई अनि त्यसपछि हेर यो एच हो यसको लागि ए एच भयो यसको लागि यो एच भयो सुतिदियो क्या यो भयो होइन त्यसपछि अब सेकेन्डमा ए टूको पनि एरिया छ हामीसँग अलरेडी देख्छ अब एक्स बार भनेको कति हुन्छ ठ्याक्क यहाँ पर्ने भयो हो यसको बी कति छ 400 छ होइन बी बाई टू हुने भयो त्यो भनेको 20 सेन्टिमिटरै हुने भयो र हाइट भनेको कति हुने भयो 600 बाई थ्री नै हुने भयो ए वाई बार भनेको 600 बाई टू इज इक्वल टू 300 हुने भयो है ट्वेन्टी सेन्टिमिटर हो क्या 200 mm होइन 20 सेन्टिमिटर बुझ्यौ 300 mm 30 सेन्टिमिटर बुझ्यो गर्दा हुन्छ तिम्रो एरिया केमा दिएको छ सेन्टिमिटर स्क्वायरमा दिएको छ है मैले के सबैमा सेन्टिमिटर मात्र लेखिरहेको छु एरिया सेन्टिमिटर स्क्वायरमा दिइसकेपछि तिमीलाई यहाँ सेन्टिमिटरमा क्यालकुलेट गर्न सजिलो कि एमएममा यसलाई तिमीले एक डिजिट घटाउन सजिलो कि यसमा तिमीले दुई डिजिटको कन्भर्स गर्न सजिलो तिम्रो मर्जी हो जे गर्दा पनि हुन्छ हुन चाहिँ है र अब एङ्गलको लागि हेरौँ एङ्गलको पनि एरिया दिइसकेको छ अनि यहाँबाट यतापट्टि 7.9 सेन्टिमिटर यहाँबाट यतापट्टि 7.9 सेन्टिमिटरमा छ भनेको छ है भनिसकेपछि अब तिमीलाई के चाहियो यति डिस्टेन्स चाहियो ठ्याक्कै बिचसम्म 200 हो है ठ्याक्कै बिचसम्म 200 अनि ठ्याक्कै यति भनेको चाहिँ कति हो त यति भनेको कति होला यो थिकनेस अफ डब्लु बाई टू होइन त यो भनेको यति बुझिन्छ टिडब्लु बाई टू होइन यो वेभ हो भने यसको ठ्याक्क हाम्रो यो बिचसम्म 200 हुने भयो नि यहाँबाट यतासम्म 200 आएको थियो है हाम्रो भनिसकेपछि अब यति पार्ट चाहिँ टिडब्लु बाई टू हुने भयो होइन भनेपछि अब यसको एक्स बार भनेको के हुने भयो भन्दाखेरि एउटा 200 प्लस टिडब्लु बाई टू प्लस सी एक्सएक्स हुने भयो यसको अब यसलाई हिसाब गर 200 प्लस टिडब्लु भनेको कति छ हाम्रो 1.2 थियो होइन 1.2 0.6 प्लस 0.79 अथवा 20 भनौँ है यसलाई 200 लेखिसकेपछि 20 अब त्यसै गरी यसको माथिको वाई बारको लागि कसरी क्यालकुलेट गर्ने भन्दाखेरि यहाँदेखिबाट यहाँसम्म हाम्रो कति दिएको छ यो एक्सिसको यहाँसम्म चाहिँ 150 दिएको छ 150बाट यहाँबाट चाहिँ 0.79 हो भने चाहिँ मुनिबाट कति हुने भयो 25 माइनस 0.79 मतलब 25 माइनस 7.9 हुने भयो होइन भनेपछि 150 प्लस 25 माइनस 7.9 mmमा भयो होइन अब यसलाई इक्वेट गरिदिउँ सिएमको टर्म्समा लेख कति आउँछ 16.71 सेन्टिमिटर आउँछ है बुझिरहेछ यसरी क्यालकुलेट गर्ने हो अनि सिधै सेन्ट्रोइड त आइहाल्यो बुझिन्छ यो कन्फ्युजन छ कसैलाई के कसरी गर्ने भन्नाले यो एक्स बार र वाई बार मतलब एक्स र वाई खोजेको सिङ्गल मात्रै त अब एक एक अर्काको रेफरेन्स मात्र हो होइन भन्नाले च्यानल यो छ होइन यहाँनिर मैले च्यानल बनाएँ है च्यानलको सिवाई दिएको छ है किनभने सिवाई ठ्याक्कै बिचमा नपर्ने रहेछ भनेर त बुझिन्छ नि सिवाई दिनुको अर्थ ठ्याक्क हाम्रो बी त दिएको छ बी बाई टूमा ठ्याक्कै सेन्ट्रो नपर्ने भएको हुनाले सिवाईको भ्यालु दियो त्यो भनेको यो च्यानलको बटमबाट हो बेसबाट सिवाई यहाँबाट दिएको छ है पर्ख म अर्को मार्कर नि युज गर्छु यो बेसबाट एउटा सर्टन पोइन्टमा सिवाईको भ्यालु कति दिएको छ हाम्रो च्यानलको लागि 2.36 सेन्टिमिटर दिएको छ है भनिसकेपछि अब यो ठ्याक्कै हुन त एच त कति छ हाम्रो 400 छ ठ्याक्कै अब यसको यसको लागि सिएक्स दिएको छैन मतलब ठ्याक्कै बिचमा पर्ने रहेछ भनेर बुझिन्छ त्यही भएर
एच बाई टू भनेको 20 सेन्टिमिटर भयो, 400 डिभाइड बाई टू 200 को 20 सेन्टिमिटर. र अब यो सिवाई हामीलाई चाहिँ हाम्रो रेफरेन्स एक्सिस, हरेक कुरा सिजी क्यालकुलेट गर्दा के गरेको थियो अरे, रेफरेन्स एक्सिसबाट चाहिँ डिस्टेन्स लिएको थियो होइन. हाम्रो रेफरेन्स एक्सिस कहाँनिर छ भन्दाखेरि ऊ यहाँ बटममा छ होइन एक्स, यो यसको ठ्याक्कै माथिपट्टि आई च्यानल छ. आई च्यानलको यस्तो खाले आई च्यानल छ, यो आई च्यानल तिमीले मलाई इन्डिभिजुअली बनाऊ भन्यो है. अब यो आई च्यानल चाहिँ सपोज एक्जिस्ट गर्दैन अहिले, तर यो यहाँ थियो भने यो आई च्यानलको हाइट कति थियो हाम्रो, 600 छ कि छैन? ठ्याक्क यहाँसम्म 600 हुने भयो होइन, 600 प्लस सिवाई हुने भयो, त्यही भएर त्यो भनेको 62.36 हुने भयो. बुझ्यौ यसको यसको वाई पनि बुझ्यो, बुझिन्छ है? त्यसै गरी अब यसको लागि, यसको लागि त यो एकदम सिमेट्रिकल फिगर छ है. यस अब यो मेटेँ मैले, माथिको च्यानल मेटेँ, अब च्यानलसँग सरकार भएन. अब वाइबिम हेर, एक के अरे आइबिम हेर, आइबिम ठ्याक्क सिमेट्रिकल छ, एकदम सिमेट्रिकल फिगर हो है आइबिम. मेरो फिगर सिमेट्रिकल ड्र नभए पनि एकदम सिमेट्रिकल हो है. भनिसकेपछि यसको बी पनि दिएको छ 400, एच पनि दिएको छ 600. ठ्याक्क एच बाई टू र बी बाई टू भनेकै सेन्ट्रोइड ठ्याक्कै यहाँ पर्ने भयो नि होइन. सिमेट्रिकल फिगरको ठ्याक्कै बिचमा पर्छ, एक्स एक्सिसबाट पनि सिमेट्रिकल, वाई एक्सिसबाट पनि सिमेट्रिकलको ठ्याक्कै बिचमा पऱ्यो. बी बाई टू र एच बाई टू हुने भयो, समस्या भएन. अब एङ्गललाई हेरौँ, ठिक छ नि, यहाँसम्म क्लियर छ है? अब एङ्गललाई हेरौँ, एङ्गल हाम्रो कहाँनिर छ भन्दाखेरि यहाँनिर चाहिँ यसरी छ है, मैले यस्तो बनाएँ एङ्गल. अहिले के भनेको छ भने एक्स एक्सिसबाट यो डिस्टेन्स चाहिँ हाम्रो 150 छ भनेको छ, वाई एक्सिसबाट एक्स एक्सिसबाट यो डिस्टेन्स 150 छ भनेको छ. अब एङ्गल साथसाथै अर्को के पनि दिएछ नि, यो पोइन्टबाट यतातिर 7.9 mm मुनि छ अरे यहाँनिर, यसको एक्स एक्सिस यहाँनिर छ अरे, त्यसै गरी यहाँनिर 7.9 अर्को सेन्ट्रोइड छ अरे, यस्तो छ अरे. यो त्यसको सिजी हो है, यो बडीको सिजी यहाँ हो नि. हामीले जहिले पनि यो सेन्ट्रोइडहरू क्यालकुलेट गर्दाखेरि, एक्स क्यालकुलेट गर्दाखेरि खालि यही एक्सिसको रेफरेन्समा हुन चाहिँ त्यही बडीको सेन्टर पोइन्टमा लान्थ्यौँ, लाँदैनथ्यौँ. कम्बाइन्ड फिगर हो भने जहिले नि त्यही बडीकै सिजीमा लाने हो, कहाँनिर पर्छ त्यो चाहिँ लोकेट आफैले गर्ने हो, र कुनै एक्सिसबाट चाहिँ त्यो पोइन्टसम्मको डिस्टेन्स चाहिँ लेख्ने हो यहाँनिर. भनिसकेपछि हामीलाई अब एक्स बारको लागि यो डिस्टेन्स चाहियो है, यो एक्स इज इक्वल टु वाट, यो डिस्टेन्स चाहियो नि हामीलाई होइन. यो डिस्टेन्स कसरी निकाल्छौँ, योभन्दा अगाडि ठ्याक्क आई सेक्सनको ठ्याक्क बिचमा यहाँ आई सेक्सन थियो कि थिएन, यसरी डटेड आई सेक्सन यी थियो होइन, थियो नि ठ्याक्कै यसको यतापट्टि आई सेक्सन थियो है. भनेपछि आई सेक्सनको ठ्याक्कै मिडसम्म 200 थियो कि थिएन हाम्रो, 200 mm, ठ्याक्कै मिडसम्म 200 mm थियो. हामीलाई चाहिएको यहाँदेखिबाट यहाँसम्मको डिस्टेन्स भनेको 7.9 छ एमएम, यहाँसम्म 200 mm भयो, यहाँदेखिबाट यहाँसम्म 7.9 mm भयो. अब यो चाहिँ कति हो त, यो भ्यालु त थाहा छैन नि त हामीलाई, यो यति पार्टको भ्यालु थाहा छैन. यो भ्यालु कति हो भन्दाखेरि, यो त आइको वेभ हो नि त, यो आइको वेभ हो, आइको वेभको ठ्याक्क आधा भ्यालु भयो यो. भनेपछि टिडब्लु बाई टू गरेको 200 प्लस टिडब्लु बाई टू प्लस सी एक्स एक्स 20 प्लस 0.6 हजुर. त्यो भर्खर कसले सोधेको भन त मलाई, तिम्रो अटेन्सन स्प्यान एकदमै छोटो छ कि के हो. मैले जहिले पनि अगाडि भनेको हुन्छु टिडब्लु भनेको, अघि मैले के भनेको थिएँ, कसले बुझेको छ भन्दै थियो, यो टिडब्लु भन्नाले के हो, वेभ हो. वेभ भनेको के भनेको थिएँ, आइबिममा वेभ भन्नु भनेको त्यसको भर्टिकल मेम्बरलाई वेभ भन्छ भने हरिजन्टल मेम्बरलाई फ्ल्यान्ज भन्छ, एफएलएनजी फ्ल्यान्ज, फ्ल्याङ्क के भन्छ एकचोटि हेर होइन, फ्ल्यान्जै भन्छु मैले चाहिँ यसलाई. वेभ भन्छ हामीलाई अलरेडी त्यो हामीले यो आइएसएहरू त्यो चार्ट हेर्दाखेरि अलरेडी हामीलाई वेभको थिकनेस र फ्ल्यान्जको थिकनेस त्यो सेक्सनको लागि दिइसकेको हुन्छ. भनिसकेपछि अब वेभको थिकनेस छ भने यसको थिकनेस भयो नि, भर्टिकल मेमोरी हो भइसकेपछि यसको थिकनेस यस्तो हुने भयो, टिडब्लु थिकनेस अफ वेभ भनेको, थिकनेस अफ वेभ हाम्रो 1.2 सेन्टिमिटर छ भने ठ्याक्क त्यसको आधा भनेको 0.6 सेन्टिमिटर हुने भयो के, 0.6 सेन्टिमिटर. अनि सिएक्सएक्स 0.79, सिएक्सएक्स त यहाँबाट यहाँसम्मको डिस्टेन्स भयो. बुझ्यौ नि यो एक्स है, बुझ्यौ भवेश? ल अब वाई वाई एक्सिसतिरको हेरौँ है, फेरि यो मेटाउमा अब बजाङजुङ भइसक्यो. अब यसको वाई कसरी क्यालकुलेट गर्ने, यो यस्तो छ हामीसँग है, यसरी पल्टाएर राखेको छ,
यस्तो नभएर यो घुमेको भए फरक हुन्थ्यो नि फेरि, किनभने यहाँबाट यहाँसम्म डिस्टेन्स हो नि. वाइको लागि हामीलाई थाहा छ हाम्रो यहाँ 7.9 आउने रहेछ, यहाँबाट चाहिँ यहाँ कतै 7.9 सिजी आउने रहेछ यहाँनिर, होइन? हामीलाई त अब वाइ एक्सिसबाट यहाँसम्मको डिस्टेन्स चाहियो नि. मेरो फेरि वाइ एक्सिस पनि एकदम सिधा भएर यो वाई एक्सिस ए एक्स एक्सिस सरी है एक्स एक्सिसबाट यो डिस्टेन्स यो पोइन्टसम्म त्यसको सिजीसम्मको डिस्टेन्स हामीलाई यो डिस्टेन्स चाहियो वाई इज इक्वल टु वाट. अब हामीलाई मैले उल्टो बनायो भनेर ठिकै रहेछ. अब हामीलाई के दिएको छ यहाँदेखिबाट यहाँसम्मको डिस्टेन्स कति दिएको छ भन त 150 mm होइन, यहाँदेखिबाट यहाँसम्म 150 mm, अनि यहाँदेखिबाट यहाँसम्म चाहिँ 25 mm. त्यो त सेक्सनको डेफिनेसनले के 25 × 25 × 5 छ नि त, त्यो भनेको यो 25 हो र यो 25 हो र यसको मोटाइ चाहिँ 5 mm हो भनेर भनेको छ है. यतातिरको मोटाइ हो कि कता जियोस् जियोस् अँ यतातिरको हो भनेपछि यो 25 प्लस छ यो 150 छ होइन, हामीलाई चाहिएको त यति हो नि, यति पार्ट हेर त यति पार्ट होइन हो कि होइन भन त. भनिसकेपछि यति पार्ट भनेको कति हुनु भयो पहिला सुरु, यति पार्ट भनेको 7.9 भइसकेपछि यति पार्ट भनेको 25 − 7.9 भयो होइन, 150 + 25 − 7.9 एकदम त्यही गऱ्यो टक्क भ्यालु लेखेँ मैले एमएमलाई सिएमलाई सिएममा कन्भर्ट गर्थेँ. अब एरिया पनि छ एक्स पनि छ वाई पनि छ, अब यो तिनटैको कम्बाइन गरेर तिमीहरूले लेख्न सक्छौ. एक्स बार इज इक्वल टु ए वान एक्स बार इज इक्वल टु A1 × X1 प्लस A2 × X2 प्लस A3 × X3 डिभाइडेड बाई A1 प्लस A2 + A3 गर्ने, त्यसै गरी वाई बार इज इक्वल टु त्यही गर्ने A1 × X1 A2 × A2 अनि त्यसै गरी भइहाल्यो है, सकिन्छ होइन. खालि स्ट्यान्डर्ड स्टिल सेक्सन भन्यो भने चाहिँ तिमीहरूले के गर्नुपर्छ अरे चार्ट हेरेर त्यो सेगमेन्टको नाम दिएको हुन्छ र त्यही अनुसार चार्ट हेरेर टक्क एहरू सबै थोक क्यालकुलेट गरिसकेपछि अनि एक्स र वाई आफैले अब त्यो डायग्राम अनुसार कहाँ कहाँ पोजिसनमा छ त्यो लोकेट गर्ने होइन, अनि त्यसपछि बाँकी त सकिहालिन्छ. सेम टु सेम बिल्डअप सेक्सन जस्तै हो. एक्जाममा सोध्यो भने चार्ट प्रोभाइड गर्छ अथवा लेखिदिएको हुन्छ आइएसएमबी यताउता भनेर लेखिदिएको हुन्छ. आइएसए भनेको इन्डियन स्ट्यान्डर्ड एङ्गल, इन्डियन स्ट्यान्डर्ड एङ्गल सेक्सन. एमबी भनेको मिडियम वेट बिम सेक्सन, अनि आइएसएलसी भनेको के हो के भनेको थिएँ मैले, लिस्ट वेट कि लोवर वेट, लो वेट लो वेट च्यानल सेक्सन हो भनेर बुझ्नुपर्छ क्या. च्यानल भन्नाले सी जस्तो सेक्सन देखिन्छ भने त्यसलाई च्यानल सेक्सन भन्छ. अहिले नै तिमीहरूले सी सेक्सन आई सेक्सन भनेर नेटमा खोज्यो भने होइन टक्क फिगर देख्छौ क्या, तिमीहरूले रियलाइज गर्छौ है यो त यस्तो. अब अहिले डायग्राम बनाउँदा एकदम ठुल्ठुलो बडी इमेजिन गरेर हुन्छ नि, हामीले त बिम त ठुल्ठुलो देखिरहेको हुन्छ होइन, तर एक्चुली त्यो सेक्सनहरू त सानो सानो हुन्छ कि यत्रो त हुन्छ. देखेको छौ तिमीहरूले, याद गरेको होला क्या, याद नगरेको चाहिँ होला. मैले नि योभन्दा अगाडि याद गरेको थिइनँ, अनि यही स्ट्रेङ्थ अफ मटेरियल पढिसकेपछि चाहिँ अनि कस्तो हुँदो रहेछ भनेर हेर्दाखेरि एकदमै सानो सानो सेक्सन हुने होइन. अनि ल यो सक्यो है, अब हामी अर्को पार्टमा मुभ गर्छौँ, 2.4 मोमेन्ट अफ इनर्सियामा मुभ गर्छौँ. मोमेन्ट अफ इनर्सिया भनेको के हो पहिला सुरु मलाई भन, सिजे क्यालकुलेट गर्नलाई हामीले के के गरेको थियौँ भन त, सिजे क्यालकुलेट गर्नलाई हामीले टु क्यालकुलेट सिजी वी क्यालकुलेटेड मतलब अथवा वी कम्प्युटेड फर्स्ट मोमेन्ट अफ एरिया होइन, भन्नाले कुनै पनि पोइन्टमा मोमेन्ट डिएको मोमेन्ट लेख्यौँ नि, याद छ यो डिएको यो पोइन्टमा मोमेन्ट लेख्यौँ. अब एक्स वान यहाँ थियो भने यो वाई वान मानेको थियो भने डिए एक्स वान लेख्यौँ प्लस एक्स टू डिए वान भन्यो डिए टू प्लस एक्स थ्री डिए थ्री गरेको थियौँ नि होइन. यो भनेको के हो मोमेन्ट होइन त, एरियाको मोमेन्ट होइन, मोमेन्ट मतलब मोमेन्ट भनेको के भन त फोर्स इन्टु परपेन्डिकुलर डिस्टेन्स हो. अब यसमा मोमेन्टको एरियाको मोमेन्ट भन्नाले चाहिँ त्यो एरिया इन्टु परपेन्डिकुलर डिस्टेन्स भयो के, भन्नाले अब हामीले सिजी क्यालकुलेट गर्नको लागि कम्प्युट के को मतलब केलाई कम्प्युट गरेका थियौँ भन्दा फर्स्ट मोमेन्ट अफ एरियालाई कम्प्युट गरेका थियौँ होइन. हजुर
भनिसकेपछि अब हामीले फर्स्ट मोमेन्ट अफ एरियालाई कम्प्युट नगरेर सेकेन्ड मोमेन्ट अफ एरिया कम्प्युट गर्नु गयौँ भने त्यसलाई चाहिँ के भन्यो, त्यसले मोमेन्ट अफ इनर्सिया दिन्छ. भनेको के रहेछ मोमेन्ट अफ इनर्सिया भनेको? सम अफ सेकेन्ड मोमेन्ट अफ एरिया अथवा त्यही हो. यसलाई के पनि भन्न मिल्यो मोमेन्ट, सेकेन्ड मोमेन्ट अफ एरियालाई के भन्न मिल्यो? मोमेन्ट अफ मोमेन्ट अफ एरिया. पहिला सुरु एरियाको मोमेन्ट लियो, त्यसको पनि मोमेन्ट लिदियौँ क्या हामीले. यस्तो पनि भन्न पाइयो नि त, यसरी राखेँ है. यो भयो होइन. त्यसपछि अब जस्तो कि कस्तो भन्दाखेरि होइन, जब यो मोमेन्ट अफ एरियालाई मात्रै हेरिन्छ, मोमेन्ट अफ एरियालाई मात्रै हेर्दाखेरि हामीलाई केही डज इट मेक एनी सेन्स. मतलब मोमेन्ट अफ एरियालाई मात्र मोमेन्ट अफ इनर्सियालाई हेऱ्यो भने इट डजन्ट इभन मेक एनी सेन्स होइन. भन्नाले के हो, त्यो एरियाको मोमेन्ट लियो, फेरि त्यही पोइन्टमा फेरि मोमेन्ट लियो, यसले त केही अर्थै दिएन जस्तो हुन्छ होइन. तर यो मोमेन्ट अफ एरियाले चाहिँ अरू कुनै इन्टिटी, मोमेन्ट अफ इनर्सिया चाहिँ अरू कुनै इन्टिटीहरूसँग आउँछ भने त्यो बेलामा चाहिँ यसले अर्थ दिन्छ क्या. जस्तै कि मोमेन्ट अफ हाम्रो मोमेन्ट फोर्सको मोमेन्ट आउँथ्यो नि मोमेन्ट अफ इनर्सिया. यो मोमेन्ट अफ इनर्सिया जब हाम्रो त्यो एङ्गुलर रोटेसनसँग आउँथ्यो तब यसले के दिन्थ्यो भन त, त्यो बडीको रोटेट हुने टेन्डेन्सीलाई अपोज गर्ने प्रपर्टीलाई मोमेन्ट अफ इनर्सियाले दिन्थ्यो कि दिँदैन थियो? याद छ मोमेन्ट अफ इनर्सिया अफ वेट, मतलब वेटको मोमेन्ट लियो भने, वेटको सेकेन्ड मोमेन्ट लियो भने चाहिँ त्यसले चाहिँ के जनाउँथ्यो भन्दाखेरि रेजिस्टेन्स अफ अ बडी टु रोटेसनल फोर्सेस, त्यो देखाउँथ्यो है मोमेन्ट अफ इनर्सिया. याद छ है तिमीहरूलाई? सुनिरहेछ नि जे होस्. भनिसकेपछि अब यो मोमेन्ट अफ एरियाले चाहिँ के सिग्निफाई गर्ला त भन्दाखेरि, जब यो मोमेन्ट अफ एरिया चाहिँ डिस्प्लेसमेन्ट अथवा डिस्प्लेसमेन्ट अथवा के पनि भन्छ यसलाई, डिफ्लेक्सन, डिफ्लेक्सनसँग कम्बाइन भएर त्यो फर्ममा हुन्छ नि, मतलब हुन्छ नि डिफ्लेक्सनलाई अब्जर्भ गर्दैछौँ त्यो बेलामा चाहिँ मोमेन्ट अफ इनर्सिया हेऱ्यो भने अब बल्लै यसले केही सेन्स दिन्छ, के अर्थ दिन्छ. त्यसले के अर्थ दिन्छ भन्दाखेरि, जसरी मोमेन्ट अफ इनर्सिया बडीको वेटको मोमेन्ट अफ इनर्सिया अथवा मास मोमेन्ट अफ इनर्सियाले बडीको रोटेट हुने टेन्डेन्सीलाई अपोज गर्ने नेचरलाई जनाउँथ्यो भने, अब एरिया मोमेन्ट अफ इनर्सिया, सबै एरिया मोमेन्ट अफ इनर्सिया हो है, मैले भनिराख्नु नपरोस्, एरिया मोमेन्ट अफ इनर्सियाले चाहिँ के जनाउने भन्दाखेरि बडीको डिफ्लेक्सन अथवा डिस्प्लेसमेन्ट हुने टेन्डेन्सीलाई रोक्ने खाले त्यो प्रपर्टी जनाउने नै मोमेन्ट, एरिया मोमेन्ट अफ इनर्सियाले चाहिँ दिने भयो है. भन्नाले कस्तो भन्दाखेरि, बडीको आफ्नै एउटा इन्नेट स्टिफनेस हुन्छ कि हुँदैन, मैले भनेको थिएँ नि. भन्नाले कस्तो भन्दाखेरि होइन, कस्तो भन्दाखेरि, खै एउटा केही छैन मसँग, छैन. यो मार्करको होइन आफ्नै एउटा इन्नेट स्टिफनेस छ कि छैन, भन्नाले सर्टन फोर्स लाउन्जेलसम्म केही पनि हुँदैन, सर्टन फोर्सलाई चाहिँ यो ब्रेक हुन्छ होइन. त्यो भनेको यो बडीको के को कारणले हो, त्यो बडीको आफ्नै मटेरियलको स्टिफनेसको कारणले है. एउटा हुन्छ मटेरियलको स्टिफनेस हुन्छ एउटा है, जसले चाहिँ यस्तो डिस्प्लेसमेन्ट हुनबाट त्यो बडीलाई प्रिभेन्ट गर्छ होइन. अर्को हुन्छ ज्योमेट्रिकल स्टिफनेस चाहिँ केले दिने भयो भन त मलाई, मोमेन्ट अफ इनर्सियाले दिने रहेछ. त्यो अब त्यो एउटा भिडियो छ क्या युट्युबमा, लिङ्क पठाइदिउँला होइन, त्यसमा देखाउँछ क्या, मसँग रुलर पनि रहेनछ यहाँनिर, त्यहाँ एउटा उसको एक्जाम्पल, रुलरको एक्जाम्पल देखाएर, जस्तै कि रुलर यस्तो भयो होइन, यस्तो भयो नि, यसलाई अब यो पार्टलाई यसरी होल्ड गरेर यसरी थिच्न खोज मजाले इजिली बेन्ड हुन्छ भने, यसलाई यसै गरी होल्ड गरेर यसरी घुमाउन खोज मरै बेन्ड हुँदैन क्या. यसको क्रस सेक्सनल एरिया यति थोरै हुन्छ नि होइन, रुलरको थिकनेस त नेग्लिजिबलै हुन्छ नि. यस्तो यो सबै के कारणले भयो भन्ने कुरा चाहिँ मोमेन्ट अफ इनर्सियाको क्यालकुलेसन गरेपछि तिमीहरूले देख्छौ. यो यसरी अलाइन गर्दाखेरि यो क्रस सेक्सनको मोमेन्ट अफ इनर्सिया र अब यसरी अलाइन गर्दाखेरि त फोर्स यहाँ लाग्ने भयो नि, यसलाई यसरी अलाइन गर्दा यो पार्टको क्रस सेक्सनल एरिया त फरक हुन्छ होइन. भनिसकेपछि त्यही भएर मोमेन्ट अफ इनर्सिया पनि फरक हुन्छ अनि त्यसले बडीलाई रिजिड बनाउँछ क्या. यो चाहिँ ज्योमेट्रिकल स्टिफनेस दिने भयो मोमेन्ट अफ इनर्सियाले. हामीसँग दुई खाले स्टिफनेस हुने भयो,
एउटा मटेरियल स्टिफनेस, अर्को ज्योमेट्रिकल स्टिफनेस. अब यो च्याप्टर सकेपछि हामीले बडीको ज्योमेट्रिकल स्टिफनेसहरू पनि हेर्छौँ, स्ट्रेस स्ट्रेन एनालिसिसहरू गर्दाखेरि है. अब मोमेन्ट अफ इनर्सियाको कस्तो होला, म्याथमेटिकल्ली कसरी लेख्न सकिएला भनेर हेरौँ है. बुझिरहेको छ नि गफै हानिरहेको छु अहिले है, हुन चाहिँ एकदम काम लाग्ने गफ हो. यसले के गर्ने भयो अरे, गिभ्स स्टिफनेस ड्यु टु डाइमेन्सन चेन्ज है, ड्यु टु डाइमेन्सन अथवा सेप. र मोमेन्ट अफ इनर्सियाको फर्मुला क्यालकुलेट गर्न खोजौँ. यो कुनै बडी छ, यसको यहाँ मास छ, अर्को यहाँ मास छ, ए अर्को एउटा एरिया छ यहाँ. यसलाई मैले के नाम दिएँ, मैले A1 दिएँ है, सानो A1 नाम दिएँ, A2 दिएँ, A3 दिएँ. यस्तै गरी धेरैवटा हामीसँग बडीको के छ भन्दाखेरि सानो सानो एरियाहरू फ्रेगमेन्ट्समा डिभाइड गरेँ. यो भ्यालु एक्सपान्ड भयो यहाँसम्मलाई भने, मैले माने भने यहाँदेखिबाट यहाँसम्मलाई X1 भनेर माने, यहाँदेखिबाट यहाँसम्मलाई X2 भनेर माने, र यहाँदेखिबाट यहाँसम्मलाई X3 भनेर मानेर है. त्यसै गरी एनवटा पार्टिकल्स छ भने, यहाँदेखिबाट यहाँसम्मलाई यो Y1 हो भने, यहाँदेखिबाट यहाँसम्मलाई Y2, यहाँदेखिबाट यहाँसम्मलाई Y3 भनेर माने भने, Y एक्सिस यो X एक्सिस अरे. अब यो थ्योरी मतलब यहाँ के लेख्नु पऱ्यो, कन्सिडर बडी छ, त्यसको एलिमेन्टल एरिया A1, A2, A3 छ. A1 चाहिँ एक्स एक्सिस ओरिजिनबाट X1 डिस्टेन्समा, र Y1 डिस्टेन्समा एक्स एक्सिसबाट Y1 डिस्टेन्समा, र Y एक्सिसबाट चाहिँ X1 डिस्टेन्समा छ. त्यसै गरी यो भनेर लेख्न सकिन्छ है. यो नभए म नोट्स दिउँला है, कसैलाई आपत्ति छैन नि. भनेपछि फर्स्ट मोमेन्ट अफ एरिया के हो भन त मलाई, फर्स्ट मोमेन्ट अफ एरिया कसरी लेख्ने, इज इक्वल टु फर्स्ट मोमेन्ट, नामै के छ, फर्स्ट मोमेन्ट अफ एरिया, एरिया र त्यसको मोमेन्ट, एरिया इन्टु डिस्टेन्स, एरिया इन्टु डिस्टेन्स X2 अबाउट, यो चाहिँ के हो, अबाउट Y एक्सिस हो है. त्यही भएर त X आयो नि, थाहा छ नि होइन, अबाउट Y एक्सिस भयो भने X आउँछ, र एरिया इन्टु डिस्टेन्स. त्यसै गरी मल्टिपल AN XN होला. फर्स्ट मोमेन्ट अफ एरिया हो क्या, हो त्यही झुकिन्छ भने मैले लेखिदिएको. भनेपछि सेकेन्ड मोमेन्ट अफ एरिया कस्तो हुने भयो, हरेक पार्टिकलको पहिला एरिया इन्टु डिस्टेन्स, त्यसलाई फर्दर डिस्टेन्सले मल्टिप्लाई गर्यो, अनि तिनीहरू सबैको सम निकाल्यो. यसलाई नै हामीले के नाम दिएको छौँ, पहिला के गर्यो अरे, हरेक पार्टिकलको मोमेन्ट लियो, त्यसलाई स्क्वायर फेरि अझै मोमेन्ट लियो, अनि त्यसलाई बल्ल सम गर्ने हो है. मतलब यो सबै गरेर जुन हाम्रो फर्स्ट मोमेन्ट आउँछ नि, त्यसलाई फेरि डिस्टेन्ससँग मल्टिप्लाई गरेको होइन, यो त रिजल्ट्यान्टको डिस्टेन्स लिएको जस्तो हुन्छ क्या. त्यो होइन कि हरेक पार्टिकलको लिएको जस्तो, त्यही त्यति भइसकेपछि A1 X1 स्क्वायर प्लस A2 X2 स्क्वायर प्लस .. A3 X3 स्क्वायर हुने भएको भन, X3 स्क्वायर के गरेको, यो सेकेन्ड मोमेन्ट अफ एरिया लिएको. सेकेन्ड मोमेन्ट अफ एरियालाई नै के भनेको हामीले, मोमेन्ट अफ इनर्सिया अबाउट Y एक्सिस. अहिलेको लागि यो एक्स वाई एक्सिसको अबाउटमा लेखेको हो कि होइन. मोमेन्ट अफ एरिया अबाउट वाई एक्सिस भनेको के रहेछ, A1 X1 स्क्वायर प्लस A2 X2 स्क्वायर प्लस A3 X3 स्क्वायर, त्यस्तै रहेछ है. वाई एक्सिस भन्यो भने एक्स आउँछ, एक्स एक्सिस भन्यो वाई आउँछ है. सिजीमा चाहिँ के हुन्छ, सिजी क्यालकुलेट गर्नुको लागि चाहिँ एक्स बार क्यालकुलेट गर्नको लागि चाहिँ A1 X1 A2 X2 नै आउँछ है, किनभने यो त अलरेडी मोमेन्ट लिइसकेको वाई एक्सिसको अबाउटमा. यो चाहिँ आफै मोमेन्ट हो, त्यही भएर यहाँ वाई छ भने यहाँ एक्स आउँछ, एक्स छ भने वाई आउँछ. सिजी चाहिँ अलरेडी त्यो ओभरअल कम्पोनेन्टै अलरेडी वाई एक्सिसको अबाउटमा लिएको हुनाले एक्सको लागि एक्सै आउँछ, वाईको लागि वाई आउँछ है, नझुक्क है. त्यसै गरी लाइकवाइज के हुनुभयो, IX इज इक्वल टु A1 Y1 प्लस A2 Y2 प्लस .. प्लस AN YN, यही रहेछ नि त इक्वेसन. अथवा IX इज इक्वल टु कसरी लेख्न चाहन्छ, समेसन ए स्क्वायर स्क्वायर स्क्वायर, समेसन AIYI स्क्वायर I इक्वल्स 1 to N होइन, अपन यति मात्रै हो, AIYI स्क्वायर हुने भयो. इन्टिग्रेसनको फर्ममा IX इज इक्वल टु इन्टिग्रेसन AIYI स्क्वायर DY, होइन AIYI स्क्वायर DY नै हुन्छ कि के हुन्छ हौ, छोडिदेऊ यो पछि हेरौँला, बैजुकी ल यो भयो होइन. अब यसपछि हामी मुभ गरौँ केमा भन्दाखेरि, पर्पेन्डिकुलर एक्सिस थ्योरममा मुभ गरौँ ल.
ए यस्तो हुन्छ इन्टिग्रेसन वाइआई स्क्वायर डिएजी हुन्छ नि त. हाम्रो त सानो एरिया लिएको हो नि त, हामीले एकदमै सानो एरिया चाहिँ सानो लिएको हो. यो हुन्छ है इन्टिग्रेसनको फर्ममा लेख है, लेख आई वाई इज इक्वल टु इन्टिग्रेसन एक्स आई स्क्वायर डी आई हुँदैन अब इन्टिग्रेसन भइसकेपछि डिए. यो हुन्छ कसैलाई केही छ अरे सोध. भनिसकेपछि अब युनिट के हुने रहेछ, युनिट अफ मोमेन्ट अफ इनर्सिया के हुने रहेछ भन त. लेंथको जे हुन्छ युनिट त्यसको पावर फोर, पावर फोर हुने भयो. कसरी हुने भयो बुझिन्छ नि है, यो एरियाको मिटर स्क्वायर भयो अनि वाइको पनि स्क्वायर छ, डिस्टेन्सको पनि स्क्वायर छ, डिस्टेन्सको पावर फोर हुने, युनिटको लेंथ पावर फोर हुने भयो, मोमेन्ट अफ इनर्सियाको युनिट. अब हामी पर्पेन्डिकुलर एक्सिस थ्योरम हेरौँ ल, मेटिदिउँ यो मेटे ल. हजुर त्यो भनेको अब हेर है, यहाँनिर अहिलेको लागि मैले आइएक्स र आइवाई मात्रै लेखेँ नझुक्कियोस् भनेर होइन. आइएक्सएक्स भनेको नि एक्सएक्स एक्सिसको अमाउन्टमा भन्न खोजेको हो. तिमीले एक्सएक्सलाई के मान्छौ भन्ने कुरा हो क्या. भन्नाले अब जस्तै कि अहिले मैले आइएक्स र आइवाईले यो जनाएँ भने अब पछि मैले सेन्ट्रोइडल मोमेन्ट अफ इनर्सियाहरू क्यालकुलेट गरेँ. जस्तै कि यो बडी होइन, यसको सेन्ट्रोइड यहाँनिर छ अरे हेर है, भने यो मेन सेन्ट्रोइडलाई चाहिँ क्यापिटल एक्स क्यापिटल वाई माने सेन्ट्रोइडल एक्सिस भयो नि त यो त. तर हाम्रो रिफरेन्स एक्सिस चाहिँ यहाँनिर छ क्या, रिफरेन्स एक्सिसलाई स्मल एक्स र स्मल वाई माने भने अब मेरो लागि यो स्मल एक्स भनेको चाहिँ के हुने भयो, मोमेन्ट अफ इनर्सिया अबाउट रेफरेन्स एक्सिस स्मल एक्स. अब आई एक्स एक्स भनेको चाहिँ के हुने भयो, मोमेन्ट अफ इनर्सिया अबाउट सेन्ट्रोइडल एक्सिस एक्स एक्स. खालि नाम हो, जुन एक्सिसको अबाउटमा लिएको त्यो नाम. आइएक्स एक्स भनेको चाहिँ युजुअली सेन्ट्रोइडललाई जनाउँछ, जनाउनु चाहिँ तर जे नाम दिँदा पनि हुन्छ. अब यसलाई आइएक्स मात्रै नदिएर स्मल आई डबल एक्स दिँदा नि भयो. जस्तै कि मैले अघिको केसमा यो एक्जाम्पलमा मैले क्यापिटल एक्सै दिएको थिएँ भनेपछि यो क्यापिटल एक्स नै हुने भयो, त्यो बेलामा कहाँबाट मोमेन्ट लिएको त्यो नै यो हुने भयो क्या. बुझेछौ, यो पार्टमा आउँदैछु अब म. पर्पेन्डिकुलर एक्सिस थ्योरम गरौँ होइन, त्यसपछि पर्पेन्डिकुलर एक्सिस थ्योरमले के भन्छ पहिला सुरु स्टेटमेन्ट लेखौँ. पर्पेन्डिकुलर एक्सिस थ्योरम भनेपछि उभिएर पढायो भने त तिमीहरूलाई जम्मै छेकिन्छ होला त है, भन त यो बोर्डलाई अलिकति माथि सारेर बोर्डलाई अलिकति माथि सारेर अनि उभिएर पढाएँ भने एक्सप्लेन गर्दाखेरि साइडमा आए पनि लेख्दा लेख्दै पनि छेकिने रहेछ है. मैले झन् बोर्ड सार्ने सोचिरहेको थिएँ अनि फेरि अब लेख्दा लेख्दै पनि अब मै आयो भने पनि ब्लर आउने रहेछ. अहिले त्यस्तो केही इस्यु भएको थियो मैले बसेर लेख्दाखेरि त्यही त उभिएर त भनेपछि एकदमै ब्याड आइडिया रहेछ. अब यो बोर्ड यत्तिकै राख्नुपर्ने भयो ल. पर्पेन्डिकुलर एक्सिस थ्योरमले के भन्छ भन्दाखेरि इट स्टेट्स द्याट, अब यसको पार्ट बुझ्न जरुरी छ है, प्लिज फलो मी. जुन पोइन्टमा जे बुझ्दैन टक्क सोधिहाल है, त्यही पोइन्टमा सोध ताकि मैले तिमीहरूले पछि फेरि कहाँ पुगिसकेको हुन्छ होइन. तर म त्यो त्यसरी सोद्धा नि मलाई आपत्ति त छैन, खालि टाइम चाहिँ अलिकति कन्ज्युम हुन्छ भनेर मात्रै हो. लेख्दा लेख्दै जानेर जे बुझ्दैन त्यो सोध्यो भने सजिलो हुन्छ नि. जे भन्दैछु मैले पहिला स्टेटमेन्ट लेख ल, त्यसपछि म बुझाउँछु. द मोमेन्ट अफ इनर्सिया, मैले जे कुरा लेखाउँछु त्यसको नोट दिन मैले अलरेडी भनिसकेको थिएँ. द मोमेन्ट अफ इनर्सिया अफ, अब उभिनै पऱ्यो, अफ अ प्लेन, अफ अ प्लेन एरिया about an axis perpendicular to the plane and passing through the intersection of the other two axes.
गाइस तिमीहरूलाई मोमेन्ट अफ इनर्सिया इन्टिग्रेसन मेथडले निकाल्न आउँछ होला त त्यसो भए है भन्नाले सिजी र मोमेन्ट अफ इनर्सिया पनि अप्लाइड मेकानिक्समा पढेको हो कि होइन मैले पनि मोमेन्ट अफ इनर्सिया चाहिँ क्यालकुलेसन त्यो इन्टिग्रेसन मेथड पनि नदेखाउँ कि भनेर सोचेको क्या किन भन्दाखेरि एक्जाममा सोद्धा नि सोद्धैन होइन अब एकदमै अभागी रहेछ भन्ने सोध्छ नभए सोद्धै सोद्धैन अहिलेसम्म कहिले पनि सोधेको छैन हाम्रो उसमा पनि सिधै मोमेन्ट अफ इनर्सिया बिल्टअप सेक्सन भनेको छ के अनि त्यो अब त्यो जान्नुपर्ने चाहिँ कुरा हो होइन अनि अब आफै गर्छौ कि भन्ने सोचेको एउटा इक्जाम्पल गराउँछ हजुर म एउटा एउटा गराउँछु अनि बाँकी चाहिँ गर न तिमीलाई तिमीलाई त्यही बेलामा प्र्याक्टिस गरेको होला त्यस्तो समस्या हुँदैन तिमी गर्ने बेलामा गर्दैन ल ल ठिकै छ अब अर्को टु एक्सेस एक्सएक्स एन्ड वाई वाई कन्टेन्ट बाई द प्लेन होइन प्लेन होइन इज इक्वल टु सम अफ एमवाई लेखेँ मैले अफ मोमेन्ट अफ इनर्सिया अबाउट एक्स एक्स एन्ड वाई वाई एक्सेस अहिलेको लागि एक्स एक्स र वाई वाईलाई नै रेफरेन्सै मानेको छ यसले के भनेको रहेछ त भन्दा द मोमेन्ट अफ इनर्सिया अफ अ प्लेन एरिया प्लेन एरिया भनेपछि हामीले के अहिले टु डी मात्रै इमेजिन गर्नु पऱ्यो कुनै एउटा टु डीमा हामीले मोमेन्ट अफ इनर्सिया लियौँ रे कुनै एउटा प्लेनको मोमेन्ट अफ इनर्सिया छ अरे होइन के को अबाउटमा छ त्यो जुन प्लेन छ त्यसको पर्पेन्डिकुलर एक्सिसमा त्यो जुन प्लेन अज्युम गरेका छौँ त्यसको पर्पेन्डिकुलर एक्सिसको अबाउटमा र त्यो पर्पेन्डिकुलर एक्सिस चाहिँ कस्तो हुनु पऱ्यो अरे भन्दाखेरि इट सुड पास थ्रु द इन्टरसेक्सन अफ द अदर टु एक्सिस भन्न खोजेको के हो भन्दा जस्तै कि एक्स र वाई एक्सिस मान्यो अरे हामीले होइन कुनै पनि एउटा यो प्लेन यो बोर्ड प्लेन भयो यो बोर्ड प्लेन भयो भनेदेखि एउटा कुनै एरिया मैले यो बोर्डको कुनै एउटा सेक्सन यो एरिया यति यसलाई ए माने होइन यो एरियाको मोमेन्ट अफ इनर्सिया चाहिँ के को अबाउटमा लिनु पऱ्यो अरे भन्दाखेरि यो प्लेनबाट पर्पेन्डिकुलर जाने एक्सिस यहाँनिर मैले एउटा एक्सिस माने भने यहाँबाट फुत्त उताभित्र पास हुने भयो होइन त्यो एक्सिस र यो एक्सिस चाहिँ कसरी पास हुनु पऱ्यो भन्दाखेरि जुन रेफरेन्स हामीले मानेको हुन्छ भने एक्स एक्स र वाई वाई त्यसको इन्टरसेक्सनबाट जस्तै कि एक्स एक्स र वाई वाई यहाँ भयो तर मैले जेड यहाँबाट माने भने यो भ्यालिड भएन जेड यहाँबाट माने भने भ्यालिड भएन जेड यहाँनिर माने भने भ्यालिड भएन उतै गइरहेछ होइन यो प्लेनको त पर्पेन्डिकुलर छ तर जेड कहाँबाट पास हुनु पऱ्यो अरे त्यो रेफरेन्स वाई र एक्स एक्सिसको इन्टरसेक्सनबाट पास हुनु पऱ्यो इन्टरसेक्सन अफ द अदर टु एक्सिस बाट पास भयो भने यहाँबाट यो बडीको मोमेन्ट अफ इनर्सिया मतलब यो प्ले यो एक्सिसबाट त्यो बडीको मोमेन्ट अफ इनर्सिया जुन लिन्छ त्यो इनर्सिया मोमेन्ट अफ इनर्सिया चाहिँ के को बराबर हुन्छ अरे भन्दाखेरि एक्स एक्स एक्सिसमा लिएको मोमेन्ट अफ इनर्सिया र वाई वाई एक्सिसमा लिएको यो वाई वाई एक्सिसको अबाउटमा यो यो बडीको मोमेन्ट अफ इनर्सिया लिनु र एक्स एक्स एक्सिसमा यो बडीको मोमेन्ट अफ इनर्सिया लिनु त्यो दुइटाको सम बराबर चाहिँ त्यो जेड एक्सिसबाट त्यो जुन हुन्छ नि जेड एक्सिस त्यो एक्सिसबाट चाहिँ रोल नम्बर 15 प्रेजेन्ट भन्छ त त्योसँग चाहिँ समसँग इक्वल हुने रहेछ बुझ्यो कसैले छ कि छैन बुझेको छैन भने हजुर ए ए ए ल ल जाउँ न त अब के भन्नु आधा क्लास बस्छ अनि त्यसपछि रोल नम्बर प्रेजेन्ट भन्यो अब एक्जाम्पलको लागि एउटा कस्तो लिऊँ भन्दाखेरि यो यो एकदम थिन सिट लिएँ है मैले अब केही पेपर पेपर छ नि यहाँनिर जस्तै कि के भनेको छु पहिला सुरु यो प्लेनमा बडी छ है देखिन्छ यो प्लेनमा बडी छ होइन प्लेन मान है अहिले यसलाई यसको थिकनेस नेग्लिजिबल मान यो प्लेनमा बडी छ अब हामीलाई चाहिँ मोमेन्ट अफ इनर्सिया के को अबाउटमा चाहिएको भन्दाखेरि एउटा यो प्लेनमा एउटा सानो एरिया छ है जुनसुकै एरिया यहाँ ए भन्ने एरिया छ भने देखिरहेछ है यसको लागि मैले रेफरेन्स एक्सिस यो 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 एजलाई माने होइन र अर्को यो एजलाई माने हेर यो एक्स एक्सिस भयो यो वाई एक्सिस भयो नि अब यो एक्स र वाईको इन्टरसेक्सन यहाँनिर छ कि छैन ठ्याक्कै यहाँनिर छ है देखिरहेछ बुझिरहेछ कोही बोल्दैन इन्टरसेक्सन यो पोइन्ट भयो होइन
अथवा मैले यहाँनिर यहाँदेखिबाट यता एक्स एक्सेस सुरु हुन्छ भनेर भने र यतादेखिबाट यता वाई एक्सेस सुरु हुन्छ भने नि इन्टरसेक्सन यहाँनिर परेको परेन, एक्स एक्सेस यहाँबाट सुरु हुन्छ भनिसकेपछि यो इन्टरसेक्सनबाट अर्को प्लेन, यो प्लेनमा पर्पेन्डिकुलर जाने एक्सिस पास हुनु पर्यो अरे, यो प्लेनमा पर्पेन्डिकुलर जाने एक्सिस यस्तो भयो कि भएन, हेर त यो प्लेन क्या यी ल ठ्याक्कै 90 डिग्री बनाउनु पऱ्यो नि यसरी बुझ्यौ, यो एक्स एक्सिस यो वाई एक्सिस भएपछि यो जेड एक्सिस अटोमेटिकली भयो है बुझिन्छ, यो ठ्याक्क पर्पेन्डिकुलर छ यो प्लेनसँग अनि यसको इन्टरसेक्सनबाट पास भएको छ भनेदेखि मलाई एउटा एउटा कुरा भनौँ, मोमेन्ट लिँदाखेरि हामीले एक्स र वाई अब यस्तो कि मोमेन्ट अबाउट एक्स एक्सिस लिँदाखेरि यो एक्स लिथ्यौँ ए वाई एक्सिस लिँदाखेरि यतापट्टिको एक्स लिथ्यौँ नि होइन, र यो एक्स एक्सिस लिँदाखेरि यतापट्टिको वाई लिथ्यौँ नि, किन त्यो सर्टेस्ट डिस्टेन्सले हो कि लिएको हो कि होइन भन त, यो बडीको एरिया यो भने ठ्याक्क बिचबाट यो एक्स र यो वाई हो भने ठ्याक्कै यो सर्टेस्ट डिस्टेन्स होइन, मतलब यो एक्सिसबाट सर्टेस्ट डिस्टेन्स र यो एक्सिसबाट सर्टेस्ट डिस्टेन्स लिएको हो कि होइन, नभए किन यहीँबाट लिन जरुरी थियो त, यो एक्सिसबाट त यहाँनिरको यो एरियासँग यो डिस्टेन्स पनि छ नि हामीसँग, यो लिन जरुरी छ हामीलाई छैन नि, सर्टेस्ट डिस्टेन्स लिने हो नि मोमेन्ट भनेको, थाहा छ नि है, पर्पेन्डिकुलर डिस्टेन्स लिने होइन, मोमेन्ट भनेको जहिले पर्पेन्डिकुलर डिस्टेन्स लिने हो भनिसकेपछि, अब मलाई भन यो जेड एक्सिसबाट यो जेड एक्सिसबाट यो पार्टिकलमा पर्पेन्डिकुलर डिस्टेन्स कुन बेलामा फर्म होला, सर्टेस्ट डिस्टेन्स पर्पेन्डिकुलर डिस्टेन्स, यो जेड एक्सिसबाट उयो मेरो यहाँ यो मेरो फिङ्गरलाई चाहिँ तिमीहरू के मान त्यसको एरिया मान है यो नङलाई होइन, भनिसकेपछि यो जेड एक्सिसबाट त्यो नङसँग पर्पेन्डिकुलर डिस्टेन्स कुन बेलामा फर्म होला, जेड जहाँ पनि हुनसक्यो यहाँनिर हुनसक्यो यहाँनिर हुनसक्यो भन त कुन बेलामा होला, ठ्याक्क यो जहाँनिर इन्टर एक्सवाई जेड एक्सिस जहाँ इन्टरसेक्ट भएको छ नि त्यहाँबाट त्यो एरियासम्मको डिस्टेन्स लियो भने त्यही बराबर हो कि होइन सर्टेज डिस्टेन्स भनेको, भन्नाले यो जेड एक्सिस त यस्तो छ नि यो पुरै प्लेन यो मा के अरे यो पेन बराबर भयो होइन, यो पेनबाट त यो पेनबाट त होइन हेर यो यो पेन छ नि कसरी कस्तो नदेखेको आधा आधा मात्र देखिरहेछ, यो पेनबाट होइन हेर यो पेनबाट यहाँनिरको डिस्टेन्स चाहियो हामीलाई सर्टेज डिस्टेन्स, यो पेन यो पेनको यो पोइन्टबाट नि यहाँ डिस्टेन्स लिन मिल्थ्यो है, अथवा यहाँबाट पनि यो टिपबाट पनि यहाँ डिस्टेन्स लिन मिल्थ्यो, तर हामीलाई सर्टेज डिस्टेन्स चाहिएको हुनाले ठ्याक्कै जहाँनिर इन्टरसेक्ट भएको छ त्यहीँबाट त्यो डिस्टेन्स लिनुपर्छ क्या बुझ्यौ नि, भनेपछि त्यही प्लेनमै पर्ने रहेछ क्या त्यो डिस्टेन्स पनि, भनेपछि अब त्यही प्लेनमा पर्छ भनेदेखि हेर यहाँनिर देखिरहेछ है, यहाँ मास छ सानो एरिया छ यो एक्स डिस्टेन्समा छ यो वाई डिस्टेन्समा छ भनेदेखि जेड जेड प्लेन त यता छ बाहिरतिर, अब इमेजिन गर यही यही यो जुन मैले सिट अफ पेपर ल्याएको थिएँ त्यही सिट अफ पेपरको जहाँनिर जेडको इन्टरसेक्सन छ त्यही पोइन्टबाट त्यहाँसम्मको डिस्टेन्स यसरी लिनुपर्ने रहेछ कि रहेन छ हामीले यो पर्पेन्डिकुलर हुनलाई त्यो त्यो प्लेनसँग, भनेपछि यो डिस्टेन्स भनेको रो मान्यौँ है, अब हामीले यसको फर्मुला निकाल्दैछौँ यो प्रुभ गर्न खोज्दैछौँ यसलाई रो मानेको बुझ्यो नि यो कन्सेप्ट, अब यो हेर्दाखेरि रो इज इक्वल टु एक्स स्क्वायर प्लस वाई स्क्वायर भयो भने यो राइट एङ्गल ट्राइङ्गलमा एक्स भनेको बडीबाट एक्स एक्सिससम्मको लागि वाई एक्सिससम्मको पर्पेन्डिकुलर डिस्टेन्स एक्स भयो, त्यो बडीबाट एक्स एक्स एक्सिससँगको पर्पेन्डिकुलर डिस्टेन्स वाई भयो भने रो भनेको चाहिँ जेड एक्सिसबाट त्यो बडीसम्मको पर्पेन्डिकुलर डिस्टेन्स हुने भयो त्यो भनेको एक्स स्क्वायर प्लस वाई स्क्वायर हुने भयो, बुझिन्छ यो कसैलाई यसमा आपत्ति छ रुट पनि हो रो स्क्वायर हो त्यो ल रुट अन्डर एक्स स्क्वायर प्लस वाई स्क्वायर बुझिन्छ यो केही आपत्ति छैन नि यसमा किन यो पर्पेन्डिकुलर डिस्टेन्स भयो भन्ने कुरामा आपत्ति छ कसैलाई छैन नि होइन ल अब हामी यसको भेरिफिकेसनतिर जाउँ ल प्रुफ कहिले कहाँ सोधेको छ है यो फाटाफुट्टा सोधिरहेको क्वेसन हो यो अब प्रुफ प्रुफ दिउँ है प्रुफ कसरी दिउँ भन्दाखेरि एउटा यस्तो छ हामीसँग यस्तो बनाऊँ यो यस्तो खालि जेड एक्सिस यो जेड एक्सिस नबनाए नै हुन्छ है किन भन्दाखेरि थाहा भइसक्यो नि त पोइन्ट अफ इन्टरसेक्सन त्यही ओमै आउँछ जहाँनिर एक्स र वाई इन्टरसेक्ट भएको छ त्यहीँनिर जेड नै इन्टरसेक्ट हुने हो र जेडको अरू अरू जहाँबाट यो जेडको लाइन हेरेर त मैले यसरी थ्री डीमा बनाएँ भने
जहाँसुकैबाट डिस्टेन्स लिँदाखेरि पनि त्यो बडीसँग पर्पेन्डिकुलर नभएर ठ्याक्कै ओबाटै डिस्टेन्स दिनुपर्ने रहेछ भनेर त बुझिसक्यो नि त तिमीहरूले. त्यही भएर यो जेड एक्सेस नबनाए पनि हुन्छ. मैले चाहिँ अब देखाउनलाई भनेर बनाएको थिएँ. ल है, अब के गरौँ भन्दाखेरि यो कुनै एउटा बडी भयो है. ल ओहो, यो बडी छ भने यसको यसको सानो कुनै पार्ट एरियालाई यो एउटा एरियाको प्याचलाई डिए भन्ने अरे होइन. यो कति डिस्टेन्समा छ अरे, एक्स डिस्टेन्समा छ यहाँबाट र यो वाई डिस्टेन्समा छ यहाँबाट भने कति कति हुने रहेछ. ल्याङ्ग्वेज मैले लेखाइनँ, म नोट्समा दिन्छु है त. हुन्छ कि लेखौँ अहिले लेख्ने कि नोट दिउँ भन त. लेख्ने हो लेखिनी लेखौँ न. के छ अरे यसमा, केही आपत्ति छैन. यो ओ भयो है. कन्सिडर एन एलिमेन्टल एरिया. एलिमेन्टल एरिया डिए होइन, एट अ डिस्टेन्स अफ एक्स फ्रम वाई एक्सेस एन्ड वाई फ्रम एक्स एक्सिस है. यति भइसकेपछि के हुन्छ भन्दाखेरि द, अब यो स्टेट गर्नु परेको परेन, पोइन्ट अफ इन्टरसेक्सन हाम्रो यो पर्पेन्डिकुलर एक्सिसको थ्योरममै स्टेटमेन्टमै के भनेको छ, त्यो पोइन्ट अफ एक्स र वाईको पोइन्ट अफ इन्टरसेक्सनबाट जेड एक्सिस पास हुन्छ भनेको छ है. द पोइन्ट अफ इन्टरसेक्सन अफ एक्स एन्ड वाई एक्सिस. एक्स एन्ड वाई एक्सिस इज ओ, लेट another axis which passes through O and perpendicular to xy plane hain ta. Tei bhaneko thiyo ni hamro plane sanga perpendicular hun paryo ra tyo dui ta axis ko tei point bata pass hun paryo o bata. एक्स वाई प्लेन बी जेड होइन त. भनिसकेपछि नाउ सर्टेस्ट डिस्टेन्स बिट्विन जेड एक्सिस. मेरो कपीमा जेड पनि नबुझिने रहेछ. जेड एक्सिस एन्ड डिए इज इक्वल टु रो हुने भयो कि भन, मैले रो मानेको छु नि त है. यो पोइन्टमा टक्क यसरी एक्सटेन्ड गरिदिएँ अनि रो भने मैले भनेदेखि रो. अब यो भनेको केसँग बराबर हुने भयो, यो ट्राइङ्गलमा हेर्ने भने एक्स स्क्वायर प्लस वाई स्क्वायरको रुट है. बुझिन्छ नि होइन. अब त्यसपछि के गर्ने भन्दाखेरि के गरेको छ, फर्मुला लेख्ने. अब भेटेँ ल मैले, मेट्दिन. वी नो, वाट डु वी नो, आई एक्स इज इक्वल टु के हो, इन्टिग्रेसन वाई स्क्वायर डिए हो एन्ड आई वाई इज इक्वल टु इन्टिग्रेसन एक्स स्क्वायर डिए. बुझिन्छ नि. लाइकवाइज अब हामीले आई जेड के लेख्न सक्यौँ भन्दाखेरि रो इन्टिग्रेसन सर्टेज डिस्टेन्स रो हो नि त. रो स्क्वायर डिए लेख्न पाइयो भनेपछि अब रोको ठाउँमा यो इक्वेसन वान भन यसलाई, मैले इक्वेसनको नामै नदिएर रिप्लेसिङ द भ्याल्यु अफ रो फ्रम इक्वेसन वान कस्तो आउँछ हाम्रो भन्दाखेरि आई जेड इज इक्वल टु एक्स स्क्वायर प्लस वाई स्क्वायर. रो स्क्वायर भनेको एक्स स्क्वायर प्लस वाई स्क्वायर डिए हो होइन. यसको अर्थ के हो भन्दाखेरि इन्टिग्रेसन एक्स स्क्वायर डिए प्लस इन्टिग्रेसन वाई स्क्वायर डिए हो कि होइन. हो त्यति भइसकेपछि एक्स स्क्वायर डिए भनेको के हो अरे, आइवाई प्लस आइएक्स
भनेपछि आइजेड इज इक्वल टु अब यसलाई रिअरेन्ज गरेर लेख्यो भने आइएक्स प्लस आइवाई रहेछ कि रहेनछ ये होइन हामीलाई पर्पेन्डिकुलर एक्सिस थ्योरमले भनेको कुरा पर्पेन्डिकुलर एक्सिस थ्योरमको मैले डेफिनेसन लेखाएँ अघि त्यसको मुनिपट्टि त्यो पनि लेख है आइजेड इज इक्वल टु आइएक्स प्लस आइवाई भनेर पनि लेख है भन्नाले यदि यदि तिमीहरूलाई एक्जाममा स्टेट पर्पेन्डिकुलर एक्सिस थ्योरम मात्रै भनेर सोध्यो भने होइन तिमीहरूले आइजेड इज इक्वल टु आइएक्स प्लस आइवाई भनेर त्यो स्टेटमेन्ट लेखेर अनि लास्टमा त्यो म्याथमेटिकल फर्मुला पनि त्यति लेखिदियो भने चाहिँ मार्क्स राम्रोसँग आउँछ यति गर्ने हेन्स प्रुफ्ड अब मलाई यो त बुझ्यो तिमीहरूले प्यारल एक्सिस थ्योरम हेर्नुभन्दा अगाडि हाम्रो अर्को टपिक छ 2.5 हाम्रो के दिएछ भन्दाखेरि होइन के दिएको छ भने पोलर मोमेन्ट अफ इनर्सिया भन्ने कन्सेप्ट दिएको छ ल पहिला म त्यो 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 गराउँछु अनि फेरि 2.4 प्यारल एक्सिस थ्योरममा आउँछु किन भन्दाखेरि पोलर मोमेन्ट अफ इनर्सिया पनि एकदमै सेम टु सेम कन्सेप्ट यही हो क्या मैले मेटेँ लेखेको हो सबैजनाले यति मैले मेटिनँ नि त पोलर मोमेन्ट अफ इनर्सिया हेरौँ ल पोलर मोमेन्ट अफ इनर्सिया कति बजीसम्म हो क्लास कस्तो अप्लाइड मेकानिक्स अब के अरे के तिमीहरूलाई इन्टिग्रेट गर्नुपर्ने खाले सोध्ला नि त त्यसमा त यो फर्मुला त तिम्रो कुन बेलामा लाउनु मिल्यो आइएक्स र आइवाई त यसै पनि पत्ता लाउनु परिहाल्छ अनि आइएक्स र आइवाई पत्ता लगाएपछि त पोलर मोमेन्ट अफ इनर्सिया त आइहाल्छ कसरी आउँछ म अहिले यहीँबाट देखाउँछु के छ हौ अफलाइन मेकानिक्समा मलाई त यादै छैन म हेर्छु अनि भनिदिन्छु ल पुरै अर्को रिजल्ट आएको छैन फेल हुने ढुक्कै छ हस् हस् केटाहरू ल है पोलर मोमेन्ट अफ इनर्सिया पोलर मोमेन्ट अफ इनर्सिया बुझ्नु अगाडि पहिला पोल भनेको के हो बुझौँ पोललाई पोल भनेर केलाई भनिन्छ भन्दाखेरि पोल भनेको चाहिँ इन्टरसेक्सन अफ जुन प्लेनमा त्यो बडी छ नि जुन प्लेनमा कुनै अब्जेक्ट छ त्यो प्लेनमा बनाएको एक्स एक्सिस र वाई एक्सिसको इन्टरसेक्सनलाई हामीले के भन्यो अरे पोल भन्ने रहेछौँ पोलले रिप्रेजेन्ट गर्यो यो डायग्राममा हेर त अहिले एक्स एक्सिसलाई यसरी एक्सटेन्ड गर्थ्यौँ वाई एक्सिसलाई यसरी एक्सटेन्ड गर्थ्यो भने पोल यो ओ भयो होइन त्यसो भइसकेपछि अब अर्को के छ भन्दाखेरि पोलर एक्सिस भनेको के रहेछ भन्दाखेरि यस्तो एक्सिस हो जुन चाहिँ त्यो पोलबाट पास हुन्छ अरे अनि यो प्लेनको पर्पेन्डिकुलर हुन्छ अरे हेर न अघि के स्टेटमेन्ट ठ्याक्कै सेम टु सेम भयो कि भने मैले जेड एक्सिस भन्नाले के भनेको थिएँ अरे जेड एक्सिस कस्तो हुनु पऱ्यो भनेको थिएँ भन्दाखेरि त्यो दुइटाको इन्टरसेक्सनबाट पास हुनु पऱ्यो त्यो भनेकै पोल हो पोलबाट पास हुनु पऱ्यो अनि जुन प्लेन छ त्यो प्लेनको पर्पेन्डिकुलर हुनुपर्ने रहेछ भनेर रहेछ भनिसकेपछि यो अहिले जे फर्मुला निकाले यही भनेकै पोलर मोमेन्ट अफ इनर्सिया रहेछ कि रहेनछ आइजेड भनेकै आई पोलर मोमेन्ट अफ इनर्सिया रहेछ कि रहेनछ भन त मलाई बुझ्यो जेड एक्सिस भनेकै पोलर एक्सिस भइदियो क्या यो केसमा भनेपछि आइजेड भनेकै पोलर मोमेन्ट अफ इनर्सिया भइदियो के पोलको डेफिनेसन लेख पोइन्ट अफ इन्टरसेक्सन अफ एक्स एन्ड वाई एक्सिस यो यो यस्तो यो नलेखे नै हुन्छ होला यो मैले दिन्छु ल नोट होइन त लेखि नै लेख नि त ल पोइन्ट अफ आज प्यारल एक्सिस थ्योरमसम्म भ्याउनु पर्ने कति बजीसम्म हो क्लास यो लेख्न सकिन्छ होला मतलब पोल म नोट दिन्छु नभए पोल भनेको के हो अरे एक्स र वाई एक्सिस जुन एउटा कुनै सेक्सन जस्तै कि यो सर्कुलर साफ्ट हो भने होइन साफ्ट भनेको कि यस्तो त्यो को त्यसको क्रस सेक्सन सर्कुलर छ भने यो प्लेनमा एक्स र वाई एक्सिस मान्यो भने यो एक्सिस के भयो यो एक्सिस एक्स एक्सिस भयो यो एक्सिस वाई एक्सिस भयो भने पोल भन्नाले के बुझ्यो यो बुझ्यो अब यही यही प्लेनमा एरिया कुनै एउटा मान्ने हो नि एरिया त यही प्लेनमा छ है उतातिरको छैन नि उतातिरको कर्भ सर्फेसमा छैन है हाम्रो यही क्रस सेक्सनमै एरिया छ हाम्रो हुन चाहिँ यो एरिया भयो भनेदेखि पोलर मोमेन्ट अफ इनर्सिया भनेको चाहिँ यहाँबाट पास हुने जुन यो यस्तो यसको यस्तो यस्तो एक्सिस हुन्छ नि यो अर्को एक्सिस बुझिरहेछ सर कस्तो भन्दा मेटेँ है मैले यो कस्तो भन्दाखेरि फेरि बनाएर देखाउँछु हाम्रो यस्तो खाली सिलिन्डर छ है यसरी यसरी गर्छ होइन यसको लागि एक्स एक्सिस यो हुने भयो यसको लागि यही प्लेनमा एक्स एक्सिस वाई एक्सिस यताको त्यहाँ आउने भयो है भनेपछि पोलर मोमेन्ट अफ इनर्सिया भन्नाले चाहिँ यो यसको जुन यो ठ्याक्कै यहाँबाट पास हुने यो के भन्छ यसलाई
के भन्छ यसलाई लाइन, यो लाइनबाट पास हुने भनेको जेड एक्सिस भयो यसको लागि, अथवा पोलर एक्सिस हुने भयो, यो पोइन्ट पोल हुने भयो, एक्स एक्सिस र वाई एक्सिस चाहिँ यही प्लेनमा कन्सिडर गरेको हो भने जेड एक्सिस चाहिँ उताबाट त्यो पुरै बडीकै सिएसए हुँदै पास हुँदै आएको क्या, कर्भ सर्फेस एरिया हुँदै पास हुँदै आएको कुरा, जस्तै कि यही यही इमेजिन गरौँ, यसमा पनि देखिन्छ होइन, यसलाई एक्स एक्सिस भन्यो, यसलाई वाई एक्सिस भन्यो अहिलेलाई होइन, भनेदेखि जेड एक्सिस भनेको कस्तो हुने भयो, यहाँबाट पास हुने एक्सिस क्या, यहाँ यहाँबाट सिधा आउने एक्सिस भयो जेड एक्सिस, त्यस्तै गरी यो जेड एक्सिस भयो भनेदेखि यहाँबाट यो यही क्रस सेक्सनमै कुनै पनि मोमेन्ट अफ इनर्सिया क्यालकुलेट गर्नु भने कि पोलर मोमेन्ट अफ इनर्सिया पत्ता लगाउनु हो, त्यसको लागि चाहिँ रो लिइन्छ, तर एक्स र वाई लिँदैन, मैले अलरेडी भनिसकेको थिएँ, अनि यो रो लिँदाखेरिको हो त्यही त, अब यो किन सर्कुलरै बडीमा युज हुन्छ भन्ने कुरा, मतलब यो पोलर मोमेन्ट अफ इनर्सिया त यस्तै रेक्ट्याङ्गल सर्फेसमा पनि त अब्जर्भ हुने रहेछ नि होइन, तर सर्कुलर एरियामा किन लिन्छ भन्दाखेरि रेक्ट्याङ्गल सर्फेसमा अलरेडी एक्स र वाई लिन सजिलो छ, तर सर्कुलर एरियामा चाहिँ के छ, एक्स र वाई हरेक पोइन्ट पोइन्टमा यसरी यसरी भ्यारी गरेर हुन्छ होइन, हेर त एउटा एरिया यो अलोङमा पऱ्यो, एउटा रेडियसमा पऱ्यो, अर्को रेडियसमा फेरि यसरी एरिया पर्ने भयो, अर्को रेडियसमा यसरी पार्टिकल त यसरी बनेको हुन्छ नि होइन, भनिसकेपछि त्यसलाई चाहिँ अब लिनको लागि खालि जिरो पोइन्टदेखिबाट त्यो रो पोइन्टसम्म भ्यारी गऱ्यो भने अथवा क्यालकुलेट अथवा इन्टिग्रेट गऱ्यो भने हाम्रो सल्युसन आउने भएको हुनाले युजुअल्ली यस्तो सर्कुलर बडी हलो सर्कुलर होस् या सलिड सर्कुलर होस् त्यसको लागि चाहिँ रोतिर अथवा पोलर मोमेन्ट अफ इनर्सिया युजुअल्ली लिइन्छ है, उसको लागि नि लिन्छ लिन त, यस्तो बिमको लागि पनि पोलर मोमेन्ट अफ इनर्सिया त लिन्छ लिन त है, हेर न यहाँनिर यो एक्सिससँग कुनै पनि पोइन्टमा लियो भने पोलर मोमेन्ट अफ इनर्सिया नै हुने भयो, एक्स र वाई एक्सिस त यो हुने भयो नि, एक्स र वाई एक्सिस होइन, यहाँ एक्स हुने भयो, तर जेड एक्सिसकोबाट लियो भने पनि पोलर मोमेन्ट अफ इनर्सिया बिमको लागि पनि आउने चाहिँ भयो क्या, बुझ्यो नि है, अब हामी एउटा सानो डेरिभेसन गरौँ, डिटर्मिनेसन अफ पोलर मोमेन्ट अफ इनर्सिया के को लागि गर्दैछु भन्दाखेरि एउटा सर्कुलर साफ्ट सेन्ट्रोइडल पोलर मोमेन्ट अफ इनर्सिया, अब सर्कुलर साफ्ट है, डिटर्मिनेसन अफ पोलर मोमेन्ट अफ इनर्सिया कतिको चाहिन्छ खै थाहा छैन है, तर लेख्न चाहिँ लेख्न हो, हामी के क्यालकुलेट गर्दैछौँ भन्दाखेरि सेन्ट्रोइडल पोलर मोमेन्ट अफ इनर्सिया अफ, खालि त्यो इन्टिग्रेसन अलिकति मात्र देखाउनु खोजेको, मोमेन्ट अफ इनर्सिया सर्कुलर साफ्ट है, अब हामीसँग एउटा सर्कुलर साफ्ट डायग्राम बनाऊँ, सर्कुलर साफ्ट यस्तो छ अरे होइन, यसको सेन्ट्रोइडल एक्सिस भनेको यो हो कि होइन, अब चाहिँ हेर त यहाँ यो त सेन्ट्रोइडल एक्सिस हो नि, यसको सेन्ट्रोइडल ठ्याक्कै बिचमा पर्छ नि होइन, यो यो साफ्ट भए पनि यसको क्रस सेक्सन सर्कुलर छ है, यो सर्कुलरको सेन्टर भनेको मतलब यसको सेन्ट्रोइड कहाँनिर पर्छ भन्दाखेरि ठ्याक्कै सेन्टरमै पर्छ नि त सर्कलको होइन, यहाँबाट पास हुने यो एक्सिस पनि सेन्ट्रोइडल एक्सिस हो, सेन्ट्रोइडल एक्स एक्सिस हो भने यो सेन्ट्रोइडल वाई एक्सिस हो है, बुझेको छ, अब हामीले मोमेन्ट अफ इनर्सिया चाहिँ अबाउट के लिएको रहेछ भन्दाखेरि चाहिँ यहाँबाट पास हुने पोलर एक्सिसको लागि लिएको रहेछ लिन चाहिँ, तर त्यो चाहिँ के हो भन्दाखेरि सेन्ट्रोइडल एक्सिसबाट लिएको हो क्या, अघि मैले जुन त्यो डायग्राम बनाएको थिएँ नि त्यसमा चाहिँ हेर न यसको सेन्ट्रोइड यो बडीको सेन्ट्रोइड यतातिर छ अथवा यो बडी जस्तो सुकै होस् है, त्यो बडीको सेन्ट्रोइड यहाँ छ, यहाँबाट एक्सिस पास नभएर हाम्रो एक्सिस चाहिँ यस्तो लिएको थियो क्या, अनि मैले तिमीहरूलाई के भनेको थिएँ यो एक्स एक्सिस रेफरेन्स एक्सिस जता पनि बनाउनु मिल्छ, तर पोइन्ट याद गर्नुपर्ने पोइन्ट के भन्दाखेरि यो दुइटाको इन्टरसेक्सनबाट जानु पऱ्यो र त्यसको पर्पेन्डिकुलर हुनु पऱ्यो, यो दुइटाको इन्टरसेक्सनबाट जानु पऱ्यो र यसको पर्पेन्डिकुलर हुनु पऱ्यो, बुझ्यो है, सेन्ट्रोइडल मोमेन्ट अफ पोलर मोमेन्ट अफ इनर्सिया अफ सर्कुलर साफ्ट अब यसलाई हिसाब गरौँ, यसको लागि गर्नुको लागि मैले के भनेको थिएँ एउटा कुनै एउटा युनिफर्म स्ट्रिपबाट सानो यस्तो रेक्ट्याङ्गुलर एरिया लिनु भनेको बहुत झन्झटिलो कुरा हो, यसमा चाहिँ एउटा कुनै युनिफर्म एउटा पोइन्टमा यस्तो खालि स्ट्रिप लियो एकदमै सानो एरिया यस्तो गोलो खाले एरिया मानौँ क्या, अब हामीले बुझ्यौ यसलाई चाहिँ हामीले युनिट एरिया मान्छौँ है अहिलेको लागि, यसको एरिया नै हाम्रो लागि अहिले युनिट एरिया भयो, यसलाई अब अब के गर्न सक्यो भने जेरोदेखिबाट यहाँदेखिबाट यहाँसम्म जुनसुकै पार्टमा पनि रो नै हुने भयो नि, अब हेर त यहाँ सर्कुलर हुनुको फाइदा यो हो क्या, यो सेन्ट्रोइडल मोमेन्ट युज गर्नुको, यहाँनिर पनि रो नै हुने भयो, यहाँनिर पनि रो नै हुने भयो, यहाँनिर पनि रो नै हुने भयो, भन यो युनिफर्म छ भने जहाँ त रो हुने भयो है,
रेडियस त कन्सटेन्ट हुन्छ नि त एउटा कुनै सर्कलको लागि, चाहे सानो सर्कलको लागि आफ्नो आर वान कन्सटेन्ट होला, ठुलो सर्कलको लागि उसकै आर टू कन्सटेन्ट होला. भनेपछि यो जहाँ पनि रो हुने भयो, एउटा कुनै पार्टमा मैले लिएँ रो है, ल यो रो लिइसकेपछि यसलाई मैले के नाम दिएँ भन्दाखेरि साउन्ड थिकनेसलाई डी रो भने, यो यो एरियाको थिकनेस कति छ अरे डी रो छ है. तर यो सर्कलको ठुलो एक्चुअल साफको रेडियस चाहिँ स्मल आर छ अरे. अब हामी डिराइभ गरौँ, स्मल आर हो है यो, देखिरहेछ लेख्दैछ नि होइन. ल कन्सिडर कन्सिडर एन एलिमेन्ट्री एलिमेन्टल एरिया अथवा एलिमेन्ट्री एरिया अफ थिकनेस राख्नु पऱ्यो थिकनेस डी रो एट अ रेडियल डिस्टेन्स. लेख है लेख है. कन्सिडर होइन लेखन किन देखेको छैन र अफ थिकनेस डी रो एट अ रेडियल भनौँ जहिले के गरौँ के गरौँ हुन्छ. मैले लेख्यो भने तिमीहरूले लेखेर सकायो भनेर अझै गर्नु पाइन्छ क्या. रेडियल डिस्टेन्स अफ रो होइन, त्यो डी रो भन्ने एरिया कहाँनिर छ अरे, रो डिस्टेन्समा छ अरे ओरिजिनबाट है, फ्रम सेन्टर. यो सेन्टर भनेको के हो, स्ल्यास पोल हो कि, किनभने एक्स र वाई एक्सिसको इन्टरसेक्सनमा छ भनिसकेपछि यो पोल हुने भयो. अब हामीलाई के थाहा छ भन्दाखेरि डियरफोर डी त्यो एलिमेन्टल एरियाको यस्तो लेखौँ न हजुर, डियरफोर सेन्ट मोमेन्ट अफ इनर्सिया एरिया मोमेन्ट अफ इनर्सिया है, जहिले नै मोमेन्ट अफ इनर्सिया भनेपछि एरिया मोमेन्ट अफ इनर्सिया. अब कन्फ्युज हुनु भएन, मोमेन्ट अफ इनर्सिया अफ द्याट स्मल एरिया, पोलर मोमेन्ट अफ इनर्सिया हो त, पोलर मोमेन्ट अफ इनर्सिया लेख है, इज इक्वल टु डी आइपी भन्नु पाइयो. इज इक्वल टु कस्तो हुन्छ फर्मुला, इन्टिग्रेसन कस्तो हुन्छ भन्नु त, इन्टिग्रेसन किन गर्नु, त्यो एउटा एरियाको लागि त रो स्क्वायर डिए हुने भयो नि होइन, रो डिस्टेन्समा छ रो स्क्वायर डिए हुने भयो नि, बुझ्यौ नि. अब फर्दर यसलाई एक्सटेन्ड गर्ने भएपछि इन्टिग्रेट गर्नु पऱ्यो कि यो पुरै बडीको लागि. त्यो सानो स्ट्रिपको लागि त एरिया के अरे डिस्टेन्स भनेको रो हुने भयो सेन्टरबाट, रो स्क्वायर डिए हुने भयो भनिसकेपछि अब के गर्नु पाइयो, पहिला डिए क्यालकुलेट गरौँ. डिए इज इक्वल टु हेर त यहाँनिर यो यो यसको एरिया चाहिएको हो कि नि, यति भनेको एरिया कति होला, को कसलाई थाहा छ कन्सेप्ट बुझेको छ बुझेको छ, जसले बुझेको छैन हेर, त्यो त्यो स्ट्रिपलाई मैले टक्कै ठाउँमा काटिदिएँ है, टक्क चुड्डाइदिएँ रबर जसरी, रबरलाई चुड्डाइदिएँ होइन, चुड्डाइदिएँ अब त्यो रबरलाई सट्ट तन्काइदिएँ मैले, हेर तन्काएपछि यसको एरिया भने कि यसको एरिया भएको भयो नि, यसलाई तन्काइसकेपछि म त तन्कायो भन्दा नि त्यसलाई सर्लक्क पारेर राखेँ क्या. अब हाम्रो के छ, जहिले नि सर्कमफेरेन्स अफ एनी सर्कल भनेको के हो, टू पाइआर होइन, हो कि न, भनेपछि यो बुझिरहेछ, कोही बोल्दैन. सर्कमफेरेन्स अफ सर्कल भनेको टू पाई आर हो भने सर्कमफेरेन्स अफ यो एरिया कति रहेछ भन्दाखेरि टू पाई इन्टु रो रहेछ कि रहेनछ, यति पार्ट भनेको टू पाई रो रहेछ कि रहेनछ, सर्कमफेरेन्स बराबर बुझिरहेछ. अनि यति पार्ट भनेको चाहिँ के हो त, यो डिरो हो कि होइन, बुझिरहेछ कसैले, भनेपछि यसको एरिया कति रहेछ, एरिया अफ स्मल स्ट्रिप डिए भनेको कति रहेछ, राम्रोसँग लेखौँ न है, एरिया अफ स्मल स्ट्रिप डिए इज इक्वल टु कति हुने रहेछ, टू पाई रो डिरो हुने रहेछ. यो याद गर्ने कुरा होइन, बुझ्ने कुरा हो है, हरेक कुरामा बुझ्नुपर्छ, बुझेको छ यो. भनिसकेपछि अब यो डिएलाई यहाँनिर लगेर हालिदिउँ, ल भनिसकेपछि सो डिआइपी इज इक्वल टु रो स्क्वायर इन्टु टू पाई रो डिरो इज इक्वल टु टू पाई रो क्युब डिरो हुने रहेछ कि रहेनछ, रहेछ. भनेपछि अब फर्दर यसलाई के गर्न सक्यो, नाउ टु अप्टेन पोलर मोमेन्ट अफ इनर्सिया अफ द सर्कुलर shaft ke gar gar we integrate from
द इक्वेसन यसलाई मैले वान नाम दिएँ बल्ल इक्वेसन फर्स्ट फ्रम जेरो टु आरसम्म गर्नु परेको परेन त्यसै गरी जाने भयो नि त यो एरिया त हेर यो पोइन्टमा रो भनेको एउटा केही भ्यालु होला यो पोइन्टमा रो भनेको के होला यो पोइन्ट ल्याउनु हरेक पोइन्टमा इन्टिग्रेट गर्दै गइसकेपछि टक्क हाम्रो एरियाको भ्यालु आउने भयो भने सिकिसी इन्टिग्रेसन आइपी इज इक्वल टु इन्टिग्रेसन टु पाई रो क्युब डी रो इज इक्वल टु टु पाई निस्क्यो यो रो क्युबको इन्टिग्रेट गर्दाखेरि रो फोर बाई फोर हुने भयो यसलाई जिरोदेखिबाट आरसम्म लगाउँ होइन र जिरोदेखिबाट आरसम्म लगिसकेपछि हाम्रो कस्तो आउँछ अरे भन्दाखेरि आइपी इज इक्वल टु टु पाई आर पावर फोर डिभाइडेड बाई फोर भनेको कति रहेछ पाई आर पावर फोर बाई टू रहेछ मिल्यो कि मिलेन के बिग्रियो मिल्यो ल ल ल अब हेर है आइपी त निस्क्यो होइन आइपी यो कुन बेलाको आइपी हो भन त आइपी भनेको यो कुन बेलामाको चाहिँ कुन बेलाको चाहिँ आइपी पोलर मोमेन्ट अफ इनर्सिया रहेछ जब हाम्रो रेफरेन्स एक्सिस नै सेन्ट्रोइडल एक्सिस हो रहेछ भने हो कि न मैले अगाडि भनेको थिएँ नि सेन्ट्रोइडल एक्सिस भनेको रेफरेन्स एक्सिस छ अहिले कुनै बाहिर एक्सटर्नल एक्सिस युज गरेको छैनौँ हामीले त्यो बेलामा आइपीको भ्यालु यति आयो है जहिले पनि तिमीहरूले यो अब मोमेन्ट अफ इनर्सिया पढ्न थालेदेखि दिमागमा राख्ने मोमेन्ट अफ इनर्सियाको भ्यालु तिमीहरूले कहाँबाट लिएको छ कुनै रेफरेन्स एक्सिसबाट हो कि जस्तै कि अब मैले हेर नि यहाँनिर यो छ भने यसको मोमेन्ट अफ इनर्सिया अबाउट यो एक्सिस पनि निकाल्न मिल्यो अर्को यसको मोमेन्ट अफ इनर्सिया अबाउट यो सेन्ट्रोइडल एक्सिस पनि निकाल्न मिलेन फर्स्ट मोमेन्ट अफ एरिया अबाउट सेन्ट्रोइडल एक्सिस के हुन्छ मलाई भन त यो अझै बाँकी छ है यो अझै बाँकी छ यसमा म यो सिधाइदिइहाल्छु नि त्यसपछि यो कन्सेप्टको कुरा गरौँला है त टाइम पनि धेरै रहेन छ ल यो भएन भनिसकेपछि यो सिमेट्रिकल छ कि छैन यो एरिया सिमेट्रिकल छ है सिमेट्रिकल छ भनिसकेपछि पोलर मोमेन्ट अफ इनर्सिया के अरे मोमेन्ट अफ इनर्सिया अबाउट एक्स एक्सिस र मोमेन्ट अफ इनर्सिया अबाउट वाई एक्सिस सेम हुन्छ है सिमेट्रिकल छ भनेपछि मोमेन्ट अफ इनर्सिया अबाउट एक्स एक्सिस र मोमेन्ट अफ इनर्सिया अबाउट वाई एक्सिस छ यो त चारैतिर सिमेट्रिकल छ क्या सबैतिर सिमेट्रिकल छ एकतिर मात्रै भएको भए भन्न सकिँदैन थियो तर सबैतिर चारैतिरबाट हरेक डिरेक्सनबाट सिमेट्रिकल भइसकेपछि आइएक्स इजिकल टु आइवाई मोमेन्ट त हो हरेक तिमी जताबाट लियौ मोमेन्ट एउटै नै आउँछ भन्न खोजेको क्या यो सेन्ट्रोइडमा मोमेन्ट लिने हो भने है अब भनेदेखि आइपी भनेको के थाहा छ हामीलाई विन हो के थाहा छ हामीलाई विन हो आइपी इजिकल टु के हो आइएक्स प्लस आइवाई फर सिमेट्रिकल फर सेन्ट के अरे यो के साफ्ट अरे यो सिलिन्ड्रिकल फर सिलिन्ड्रिकल फर सिलिन्ड्रिकल साफ्ट विच इज पर्फेक्टली सिमेट्रिकल के हुने भयो आइएक्स इज इक्वल टु आइवाई हुने भएको भएन सो आइएक्स इज इक्वल टु आइवाई इज इक्वल टु के हुने भयो आइपी बाई टू भन्नु पाइयो इज इक्वल टु एस बाई टू गरिसकेपछि के हुन्छ पाई आर एस पावर फोर बाई फोर हुने रहेछ भनेपछि के रहेछ एउटा काम गर्दा अर्को काम पनि निकालियो भने क्या भन्नाले अब सेन्ट्रोइडल मोमेन्ट अफ इनर्सिया के हो मलाई सर्कुलर साफ्टको भनेर सोध्यो भने पाई आर पावर फोर बाई फोर मोमेन्ट अफ इनर्सिया मात्रै सोध्यो भने तिमीहरूले केही पनि भन्न सक्दैनौ अब भन्नाले मोमेन्ट अफ इनर्सिया अबाउट कहाँबाट गरेको त त्यो मोमेन्ट अफ इनर्सिया के थाहा भयो यहाँबाट पनि त लिन मिल्यो नि मोमेन्ट अफ इनर्सिया होइन तर यो केसमा सेन्ट्रोइडल मोमेन्ट अफ इनर्सियाको फर्मुला यो भयो र पोलर मोमेन्ट अफ इनर्सिया जब कि तिम्रो एक्सिस चाहिँ सेन्ट्रोइडल एक्सिस हो भने यो हुने भयो फर्मुला बुझ्यो है बुझ्यो नि बुझ्यो भन त बुझिन्छ ल बधाई छ अब मलाई एउटा सानो कुरा भन्न मन थियो त्यही त्यो सानो कुरा भन्नु भन्दा नि होमवर्क दिनु मन थियो भन्नाले कस्तो भन्दाखेरि होइन मैले अघि के भनेको थिएँ हेर है यहाँनिर हेर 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 यहाँनिर हेर यहाँनिर हेर
यो यो के हो रेक्ट्याङ्गल हो नि यो एक्स र वाई एक्सिस यसको यो यो एक्सिस र यो रेफरेन्स एक्सिसलाई के मानेको छौँ हामीले भन्दाखेरि त्यसको एजबाट र यसको एजबाट पास हुनेलाई रेफरेन्स एक्सिस मानेर रहेछौँ है यहाँबाट पास हुँदाखेरिको मोमेन्ट अफ इनर्सिया अबाउट एक्स र वाई आइवाई फरक हुन्छ र त्यहीबाट त्यसलाई नै फेरि सेन्ट्रोइडमा सार्ने हो नि आई एक्स एक्स र आइवाईवाई यो मैले फोकस अलरेडी बताइसकेको थिएँ एक्स एक्स भनेको के हो र वाइवाई भनेको के हो यो एक्स एक्स र वाइवाईको फर्मुला फरक हुन्छ है यो पढेर आउनु पऱ्यो र एकचोटि अरू त्यो मोमेन्ट अफ इनर्सियाहरू कसरी डिराइभ गर्ने जुन त्यो फर्मुला छ नि बुकमा भन्नाले इन्टिग्रेट गरेर निकालेको छ क्या यही त्यही अघिकै जुन रेक्ट्याङ्गल छ त्यसलाई नि इन्टिग्रेट गरेर फर्मुला निकालेको छ गर्ने अहिले गर्नलाई होइन सुन न तिमीलाई मैले हिजो होमवर्कमा के दिएको थिएँ सेन्ट्रोइड निकाल भनेर दिएको थिएँ नि सेन्ट्रोइड निकाल्दा पहिला के गरेको थियो वाईलाई एक्सको टर्ममा लेख्ने भनेको थियो होइन इक्वेसन बनाउने कुनै कुनै कर्वको अलरेडी इक्वेसन हुन्छ जस्तै कि यो कर्वको अलरेडी इक्वेसन थियो हामीले इक्वेसन निकाल्नु परेन यो पोइन्ट चाहिँ निकाल्नु परेको थियो कहाँसम्म इन्टिग्रेट गर्ने भन्ने कुरा पत्ता लगाउनलाई होइन भनेपछि अब मोमेन्ट अफ इनर्सिया खोज्नको लागि पनि के गर्नुपर्छ भन्दाखेरि वाईलाई एक्सको टर्ममा लेख्ने त्यो इक्वेसन लेख्ने वाई स्क्वायर डिए लेख्ने अब एरिया पनि एक्स एक्सकै टर्ममा अथवा वाईको टर्ममा हुन्छ वाई पनि एक्सको टर्ममा हुन्छ भनेपछि यसलाई इन्टिग्रेट गर्न सकियो नि त होइन त्यही नै हो क्या कुरा बुझेको हो त्यो इन्टिग्रेट गरेर हेर्नु पऱ्यो है